हार्ड स्किल्स ट्रेनिङमा चाहिँ के पर्छ भन्दा सब स्किल्स ट्रेनिङमा बिजनेस प्रपोजल राइटिङ भयो, कम्युनिकेसन एन्ड नेटवर्किङ फर फ्रेसर्स भयो, त्यस्तै स्यालेरी नेगोसिएसन जुन चाहिँ हामीहरूलाई फ्रेसर्सहरूलाई गाह्रै हुन्छ नि त सिक्नलाई, सिभी राइटिङ, रेज्युमे राइटिङ, यिनीहरूमा चाहिँ हामीहरूले हेल्प गर्छ, ट्रेनिङ दिन्छ है। त्यो सँगसँगै हार्ड स्किल ट्रेनिङको पनि हाम्रो कोर्स पाथवे नै छ। त्यसमा चाहिँ पाइथनदेखि लिएर बिजनेस एनालिस्टदेखि लिएर विभिन्न मोड्युलहरू, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भयो, यिनीहरू विभिन्न मोड्युलहरूमा चाहिँ हामीहरूले ट्रेनिङहरू प्रोभाइड गर्ने काम गर्छ। यो सबै चाहिँ फ्री अफ कस्टमा हुन्छ है। ओके, सो सर्टिफिकेट विल बी प्रोभाइडेड अस फर टुडे वेबिनार भनेर एकजनाले सोध्नु भएको छ होइन। सो सर्टिफिकेट चाहिँ तपाईँहरूले सबै ट्रेनिङहरू सुरुदेखिको एन्डसम्म सबै ट्रेनिङहरू लिनुभयो भने चाहिँ तपाईँहरूले हाम्रो सफ्ट स्किल्स र हार्ड स्किल ट्रेनिङ लिइसक्नुभयो भन्नेवाला सर्टिफिकेट पाउन सक्नुहुन्छ है। ओके, सो अहिलेसम्म जब प्लेसमेन्टकै कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म हामीहरूले मोर देन 200 जनालाई डिफ्रेन्ट अर्गनाइजेसनमा चाहिँ प्लेस गरिसक्यौँ। त्यसमा पनि कन्टेन्ट राइटरदेखि लिएर यो इन्ट्री लेभलमा जस्तै डेभलपिङ, कोडिङ डेभलपिङ, अकाउन्टिङ, यिनीहरू विभिन्न किसिमको टपिकहरूमा चाहिँ हामीहरूले प्लेस गरिसक्यो 200 जनाभन्दा बढीलाई है। यही जब प्लेसमेन्ट अब 2000 जनालाई जब प्लेसमेन्ट दिनको लागि चाहिँ नेपालभरिको डिफ्रेन्ट 600 भन्दा बढी अर्गनाइजेसनसँग चाहिँ हामीहरू पार्टनरसिपमा काम गर्दैछौँ है। हाम्रो अब मेन टार्गेट अगस्तसम्म पुरा गर्नु छ, त्यही भएर हामीहरूको मेन फोकस चाहिँ झन् प्रोभिन्स 2 सँग हो के, लाइक प्रोभिन्स 2 को गभर्मेन्टसँग चाहिँ हामीहरूले पार्टनरसिप पनि गरेका छौँ होइन। अनि त्यसमाथि पनि बिपिसी भनेको त हामीहरूको एकदमै मेजर स्टेक होल्डरमा पर्नुहुन्छ है। सो हामीहरू चाहिँ हजुरहरूलाई यो बारेमा थाहा नहुनसक्छ कि, अनि यही थाहा दिनको लागि प्लस अब डिजिटल मार्केटिङको पनि यहाँनिर धेरैजना बिजनेस स्टडिजको स्टुडेन्टहरू हुनुहुन्छ, प्लस आइटी स्टुडेन्टहरूको लागि पनि डिजिटल मार्केटिङ र डिजिटाइजेसन टुल्सको बारेमा थाहा दिनको लागि र कसरी हजुरहरूले चाहिँ युज गर्न सक्नुहुन्छ त, डिजिटाइज कसरी, जस्तै अब नेपाल पनि डिजिटाइजिङमा जाँदैछ नि त होइन। अब बिजनेसहरू डिजिटली कसरी ग्रो गर्न सकिन्छ, त्यसको लागि चाहिँ हजुरहरूले के टुल्सहरू कुन वेबसाइटबाट पाउन सक्नुहुन्छ, वा विभिन्न किसिमको फेसबुक एडदेखि गुगल एडदेखि यो बारेमा के गर्न सकिन्छ त भनेर चाहिँ हामीहरूले यो सेसन राखेको है। सो यो सेसन इज मेजरली प्रपोज गरेको कारण चाहिँ त्यही हो है। ओके, सो मैले यति भनिसक्दाखेरि चाहिँ आई होप हजुरहरूलाई चाहिँ अब थाहा भयो होला होइन कसरी हामीहरूले चाहिँ के गर्छौँ यो एन्टरप्रेन्योर अपलिफ्टमा र जब प्लेसमेन्टमा भनेर। यो सेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीहरूको सेसनको आजको फेसिलिटेटर अञ्जनी फुयाल जी हुनुहुन्छ। उहाँ चाहिँ लन्डनबाट, उहाँ चाहिँ अहिले लन्डनमा हुनुहुन्छ। उहाँ चाहिँ हामीहरूको जेनिस क्लाउड एकाडेमीको सिइओ सँगसँगै जेनिस बिजनेस सल्युसनको चाहिँ ग्लोबल सिटिओ हुनुहुन्छ है। उहाँ चाहिँ केही बेरमा आउनुहुन्छ। तबसम्म चाहिँ मैले देखिरहेको छु कतिजना पार्टिसिपेन्टहरूको रियल नाम छैन होइन। सो आफ्नो रियल नाम चाहिँ राखौँ है। रियल नाम राख्नको लागि हजुरहरूले के गर्नुपर्छ, आफ्नो माउसलाई ठ्याक्क आफ्नो नामको छेउमा होभर गर्दाखेरि त्यहाँनिर मोर भनेर आउँछ है। अनि मोरमा त्यहाँनिर अप्सन्सहरू छ, त्यहाँ अप्सनमा चाहिँ रिनेम भनेर छ, त्यो रिनेम गर्नु होला, आफ्नो नाम चाहिँ राख्नु होला, सो द्याट हामीहरूलाई चाहिँ हजुरहरूको ट्र्याक होस् है। पछि हामीहरूले सर्टिफिकेट प्रोभाइड गर्दाखेरि चाहिँ अब हजुरहरूको नाम नै छैन के गरी गर्ने भन्ने हुन्छ नि त। सो त्यति चाहिँ गरौँ है सबैजनाले। सो लेट्स टेक 2 मिनट्स है त। यदि कसैलाई केही प्रब्लम भयो भने चाहिँ यु क्यान ह्यान्ड रेज है सिम्पली। ओके, सो एकजनाले ह्यान्ड रेज गरिराख्नु भएको छ है। हजुरलाई केही प्रब्लम भइरहेको हो, हजुरलाई प्रब्लम भइरहेको छ भने हजुरले च्याटमा आफ्नो नाम राख्न सक्नुहुन्छ, अनि म हजुरको नेम रिनेम गरिदिन्छु। केही प्रब्लम छ भने च्याटमा राख्न सक्नुहुन्छ है हजुरले। वा हजुरहरूलाई रिनेम गर्न आएन भने आफ्नो नाम राख्न सक्नुहुन्छ। ओके, हजुरलाई रिनेम गर्न आएन भने हजुरले आफ्नो नाम च्याटमा राखिदिनुहोस्, हामीहरूले नै हजुरको नाम रिनेम गरिदिन्छु है। अदरवाइज हजुरहरूले चाहिँ आफ्नो नाममा माउस लग्दाखेरि मोर भन्ने त्यहाँ अप्सन आउँछ, मोरमा क्लिक गर्ने बित्तिकै त्यहाँनिर रिनेम भनेर आउँछ। रेडमी कम सरफ
ओके रेडमी पनि 2 जना हुनुहुँदो रहेछ ओके सो हामीहरू चाहिँ किनभने अहिले अब यो लकडाउनको कारणले चाहिँ धेरै आइएसपीहरूलाई पनि दुःख नदिउँ है सो हामीहरू चाहिँ के गर्छौँ भन्दाखेरि भिडियोहरू अफ गर्छौँ है भिडियो अफ गर्यो भने ब्यान्डविथ पनि कम कन्ज्युम हुन्छ र हाम्रो सेसन चाहिँ राम्रैसँग स्मुथली अगाडि बढ्न सक्छ है ओके सो हाम्रो ट्रेनर आउनु हुँदाखेरिसम्म चाहिँ हामीहरू के गर्छौँ भनेर भन्दाखेरि हामीहरू के गर्छौँ भन्दाखेरि जेनेस क्लाउड एकाडेमीको हाम्रो वेबसाइटमा चाहिँ अनबोर्ड हुन्छौँ है हाम्रो वेबसाइटमा अनबोर्ड भएपछि हजुरहरूलाई के फाइदा हुन्छ भन्दा $100 बराबरको अमेजन वेब सर्भिसेसको एडब्ल्युएस एडुकेटको हजुरहरूले क्लाउड क्रेडिट पाउन सक्नुहुन्छ है अनि क्लाउड रिलेटेड जुनसुकै कोर्सहरू गर्नलाई पनि हजुरहरूले त्यही $100 युज गर्न सक्नुहुन्छ त्यो सँगसँगै जति पनि हाम्रो कोर्सेसहरू हुन्छ जति पनि हाम्रो वेबिनारहरू हुन्छ त्यो सबै चाहिँ रेकर्डिङ हाम्रो वेबसाइटमा हुन्छ र जब प्लेसमेन्टमा पनि हामीबाट जब प्लेस हुँदाखेरि जहिले पनि फर्स्ट प्रायोरिटी हाम्रो पार्टनर कम्पनीहरूले गर्ने भनेको हाम्रो डेटाबेसमा भएको रेकर्डहरूलाई हो सो म चाहिँ स्क्रिन सेयर गरेर कसरी चाहिँ अनबोर्ड हुने भनेर देखाउँछु है त हजुरहरूलाई ओके आई होप सबैजनाले मेरो स्क्रिन देखिराख्नु भएको छ है मेरो स्क्रिन देखिराख्नु भएको छ हजुरहरूले म यहाँनिर चाहिँ हजुरहरूलाई एउटा लिङ्क राखिदिन्छु यो लिङ्क ओपन गरौँ है त सबैजना सँगै लगइन हौँ है त ओके यो लिङ्कमा जाउँ सबैजना course.genescloud.academy मा है हजुरहरूले मेरो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यहाँनिर course.genescloud.academy मैले हजुरहरूलाई च्याटमा पनि राखिदिएको छु त्यहाँनिर गएपछि चाहिँ एउटा फर्म ओपन हुन्छ हजुरहरूले हेर्न सक्नुहुन्छ एउटा फर्म ओपन हुन्छ अब यहाँ फर्ममा चाहिँ हजुरहरू अब कुन युजर नेमले इन्टर हुन चाहनुहुन्छ युजर नेम अनि आफ्नो पासवर्ड त्यो सँगसँगै इमेल यो सबै भर्दै जानुहोस् है केहीमा कन्फ्युज आयो भने मलाई च्याट बक्समा क्वेरीज राख्न सक्नुहुन्छ है email address फेरि पनि email address first name surname हजुरहरूको city or town country नेपाल आफ्नो मोबाइल नम्बर ल्यान्डलाइन नम्बर पर्दैन हजुरहरूको करेन्ट एड्रेस त्यसपछि पर्मानेन्ट एड्रेस अनि प्रोभिन्स 2 अनि सिटिजनशिप नम्बर अहिले हजुरहरूसँग तुरुन्तै सिटिजनशिप नम्बर छ भने अहिले राख्नु होला यदि अहिले तुरुन्तै छैन भने चाहिँ पछि आएर एडिट गरेर राख्न सक्नुहुन्छ है त्यसपछि जेन्डर डेट अफ बर्थ यो चाहिँ एकदमै जरुरी छ है हामीहरू चाहिँ यो सँगसँगै सिप डिएफआइडी को सिपसँग पनि पार्टनरशिपमा काम गरिराखेको छौँ अनि प्रोभिन्स 2 को मान्छेहरूलाई चाहिँ हामीले यो पार्टनर गरेको कम्पनीहरूले र त्यो सँगसँगै सिपले पनि इम्प्लोइमेन्ट प्रोभाइड गर्नलाई हेल्प गर्छ है सो हजुरहरूको चाहिँ एक्चुअल डेटा चाहिन्छ हामीहरूलाई त्यसको लागि
सो डेट अफ बर्थ अनि हजुरहरुको कास्ट कल्चर यो चाहिँ एकदमै चाहिने रिक्वायरमेन्ट हो है त्यो सँगसँगै कलेज नेम हजुरहरुको ग्रेजुएसन इयर कुन इयरको हुनुहुन्छ हजुरहरु कुन सेमेस्टरको हो र हजुरहरुको कहिले ग्रेजुएसन सिद्धिन्छ यदि अगाडि नै सिद्धिएको छ भने कुन इयरमा सिद्धियो र अब सिद्धिनेवाला छ भने चाहिँ कुन इयरमा सिद्धिनेवाला छ अनि एकाडेमिक प्रोग्राम हजुरहरुले के पढ्नु भएको बीबीएस भए बीबीएस लेख्नुस् बीआईएम भए बीआईएम अर बीबीए भए बीबीए यो चाहिँ एकाडेमिक प्रोग्राम है त्यसपछि हजुरहरु इम्प्लोइड हुनुहुन्छ कि हुनुहुँदैन यदि इम्प्लोइड हुनुहुन्छ भने हजुरहरुको यहाँ जब टाइप फुल टाइप पार्ट टाइप कुन चाहिँ हो यो सबै गर्नु यदि अनइम्प्लोइड हुनुहुन्छ भने चाहिँ यहाँनेरि नेक्स्ट सेसनमा गएर एडब्ल्यूएस एडुकेट अकाउन्ट छ छैन सो गुड न्यूज हाम्रो बीपीसी कलेज चाहिँ एडब्ल्यूएस एडुकेटमा अनबोर्ड भइसकेको छ अब हजुरहरु सबै स्टुडेन्ट्सहरुको पनि एडब्ल्यूएस एडुकेट अकाउन्ट हुन्छ है एकदमै छिटै सो यो पछि अब हजुरहरुलाई चाहिँ यो ट्रेनिङको बारेमा के गरी थाहा भयो त कलेजबाट थ्रु कलेज इभेन्ट लोकेसन हामीहरुको इभेन्ट लोकेसन के हो अनलाइन हो अर भर्चुअल हो अनलाइन राख्नु भयो हुन्छ वा भर्चुअल राख्नु भयो हुन्छ वा जुम राख्नु भयो हुन्छ अनि इभेन्ट आईडी भनेको चाहिँ हाम्रो इभेन्ट आईडी GCA BPC हुन्छ है जेनस क्लाउड एकाडेमी र वीरगन्ज पब्लिक कलेजको कोलाबोरेसनमा भएको भएर यसको नाम चाहिँ GCA BPC भएको अनि आई अन्डरस्ट्यान्ड गर्दिने त्यसपछि क्रिएट माई अकाउन्ट यो पछि हजुरहरुलाई कन्फर्मेसन इमेल आउँछ हजुरहरुको अकाउन्ट क्रिएट भयो है आई होप सबैजनाले गर्नुभयो है ओके सो गरिसक्नु भएको छ भने एकदमै धेरै थ्यांक यू फेरि गर्नु पर्दैन है हजुरले ओके म्याम प्लिज रिपिट अगेन हजुरले मेन गर्नुपर्ने भनेको चाहिँ यो वेबसाइटमा गएर त्यहाँनेरि आफ्नो बारेमा डिटेल्स भर्नु अनि इभेन्ट आईडी चाहिँ GCA BPC राखेर यति गर्नुभयो हुन्छ है ओके सो अलरेडी गर्नुभएको छ भने चाहिँ ठिक छ है सो हामीसँग चाहिँ हाम्रो आजको फेसिलिटेटर आइसक्नु भयो हजुरहरु चाहिँ यति कुरा ध्यानमा राख्नु कि यो हजुरहरुले यो रेकर्डिङ देखि लिएर सबै कुरा चाहिँ त्यहाँनेरि पाउन सक्नुहुन्छ हाम्रो वेबसाइटमा यो सँगसँगै अरु विभिन्न AWS सर्टिफिकेसनको त्यसपछि लाएर माइक्रोसफ्टको र हामीहरुले गर्ने जति पनि वेबिनार्सहरु छ त्यसको रेकर्डिङ चाहिँ त्यहाँनेरि वेबसाइटमा हुन्छ है एकाडेमिक प्रोग्राममा ओके हजुरले बीबीए गर्नु भएको छ बीबीएस गर्नु भएको छ वा बीआईएम गर्नु भएको छ त्यही राख्ने हो एकाडेमिक प्रोग्राम भनेको चाहिँ ओके हजुरहरुलाई अरु फर्दर के क्वेरी छ भने चाहिँ च्याट बक्समा राख्नु म हजुरलाई त्यही च्याट बक्सबाटै गाइड गर्छु है अहिलेको लागि चाहिँ हामीहरुसँग हाम्रो आजको फेसिलिटेटर आइसक्नु भएको छ सो म चाहिँ उहाँको बारेमा हल्का इन्ट्रो दिनु पर्दा अघि पनि मैले भनिसके उहाँ चाहिँ जेनस क्लाउड एकाडेमीको CEO र जेनस बिजनेस सल्युसनको ग्लोबल CTO हुनुहुन्छ उहाँ चाहिँ हाल लन्डनमा बस्नुहुन्छ र उहाँ त्यहीबाट चाहिँ आफ्नो सेसनहरु सबै रन गर्नुहुन्छ है ओके ओभर टु यु अन्जनी जी Thank you very much. So let me quickly share my screen and start from my side. Just give me a minute. Okay, मेरो slide देखिएको छ Arun, can you confirm if you can see my slide? Yes, sir. Okay, perfect. So
मेरो बारेमा ब्रिफ कुरा गर्दाखेरि मेरो नाम अञ्जनी फुयाल, म जेनेस सोल्युसन कम्पनीको ग्लोबल चिफ टेक्निकल अफिसरको रूपमा अहिले काम गरिरहेको छु। मेरो अब एजुकेसनल क्वालिफिकेसनको कुरा गर्दा आई एम इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर, एमएससी कम्प्युटर एन्ड नेटवर्क सेक्युरिटी फ्रम मिडलसेक्स युनिभर्सिटी लन्डन। सिमिलरली जुन यो लोगोहरू देखिरहनु भएको छ, so I used to work with various organizations that is shown in the logo in the past. So some of the big names को कुरा गर्दाखेरि म Rackspace भन्ने company through विभिन्न संस्था BBC, ITV, Discovery, Nestle, Unilever, Metro Bank जस्ता संस्थाहरूमा कन्सल्टिङको रूपमा काम गर्ने मौका पाएँ। Similarly UNDP अन्तर्गत म अर्थ मन्त्रालयमा काम गरेँ थोरै समय भने Capital One Bank, which is the 7th largest bank of US. So Capital Bank मा म एज अ सिनियर साइबर सेक्युरिटी म्यानेजरको रूपमा काम गर्ने मैले एउटा अपर्च्युनिटी पाएँ मेरो करियरको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि। सो अगेन आई हेभ अ हाइली टेक्निकल ब्याकग्राउन्ड, टेक्निकल ब्याकग्राउन्डबाट आई एम मुभिङ टुवर्ड्स द म्यानेजमेन्ट साइड। सो सम अफ दि मेरो क्वालिफिकेसनको कुराहरू गर्दाखेरि म अहिले एमाजोनको ग्लोबल एम्बेसडर, सो ग्लोबली 150 जना मध्ये आई एम वान अफ द ग्लोबल एम्बेसडर। Similarly, Microsoft ko, I am one of the Microsoft certified trainer from 2007 till now. The orco title within Amazon, I am the Amazon Startup Scout. So, यसको मतलब भनेको चाहिँ स्टार्टअप कम्पनीजहरूलाई फन्डिङ गर्नको लागि I closely work with Amazon and those startup companies to help them get the funding as well. त्यस्तै गरी म गल्सिन टेक नेपाल भन्ने संस्थाको वान अफ दि फाउन्डरको रूपमा काम गरिरहेको छु भने अर्को संस्था वुमेन इन बिग डेटा भन्ने संस्था छ जसको चाहिँ म एसिया लिडको रूपमा अहिले काम गरिरहेको छु। सिमिलरली आई एम द प्राउड फादर एज वेल, आई हेभ अ 5 years old daughter। र मेरो आफ्नो हबीको कुरा गर्दाखेरि आई लाइक ट्राभलिङ अ लट। सो म चाहिँ अहिलेसम्म सोफार 50 भन्दा बढी कन्ट्रिजहरुमा ट्राभल गरिसकेको छु। Okay, so as an organization, हाम्रो अफिसको कुरा गर्दाखेरि we are headquartered in UK. हामी अरु 5 वटा कन्ट्रीजमा ब्रान्च अफिसहरु राखेर बसिरहेको छौं अहिले। सो नेपाल, अस्ट्रेलिया, बंगलादेश, पाकिस्तान, इन्डियामा गरेर हामी टोटल 6 वटा कन्ट्रीमा अपरेट गर्छौं। नेपालको केसमा कुरा गर्दा हामी काठमाडौँ, पोखरा, वीरगञ्ज र बुचोल 4 वटा सिटीमा हामी फिजिकल प्रेजेन्स हाम्रो अफिस राखेर अहिले अपरेट गरिरहेको छौं। एज अ कम्पनी हामीले के सर्भिसहरु प्रोवाइड गर्छौं? सो हामी क्लाउडमा Amazon, Google, Microsoft, डिजिटल ओसनको सर्भिस प्रोवाइड गर्छौं। सिमिलरली एकदम डिटेलमा नगइकन मैले सर्फिसियल भन्दाखेरि अरु प्रोडक्टहरुमा हामी फेसबुकको मार्केटिङ पार्टनर Zoom भन्ने जुन अहिले एप हामीले चलाइरहेका छौं। सो यस वी आर अथराइज्ड टु रिसेल Zoom इन नेपाल एज वेल। सिमिलरली अ कपल अफ अरु मार्केटिङ टुल्सहरु HubSpot, जिराहरुको पनि हामी नेपालमा कन्सल्टिङ पार्टनरको रूपमा काम गरिरहेका छौं। नेपालमा हाम्रो अहिले 400 भन्दा बढी कस्टमरहरु हुनुहुन्छ। सम अफ द बिग नेम्समा लोगोहरु आई थिंक तपाईले सुनिरहनु भएको छ होला। सो यो मध्ये सम अफ द बिग नेम्समा अब बुद्ध एयर भयो, त्यस्तै गरी नेपाल टेलिकम, नेपाल आर्मी भयो, त्यस्तै अब ट्विटल, पठाओहरु कति सुन्नु भएको छ। दोज आर स्टार्टअप कम्पनीज अपरेटिङ प्राइमली फ्रम काठमाडौँ। ओके, सो यहाँसम्म मेरो कम्पनीको बारेमा अथवा मेरो एफिलिएसनको बारेमा कसैलाई केही क्वेशन छ? हैन भने आई वुड लाइक टु डाइभ इन्टु इम्पोर्टेन्स अफ आईटी इन बिजनेस। क्वेशन च्याटमा राख्नु भए पनि हुन्छ अथवा सिधै अनम्युट गरेर भोइसमा सोध्नु भए पनि हुन्छ। So Aruna, please let me know if there is any questions. If not, I would like to continue in the next stage. There is no any question that Okay, sure. So अब IT को के हो त बेनिफिट? What is the benefit of IT in business? सबभन्दा पहिलो बेनिफिट भनेको इन्क्रिज प्रोडक्टिभिटी। सेम नम्बर अफ पिपलले कसरी बढी आउटकम जेनेरेट गर्ने त? सो द्याट्स वान एरिया। एनदर एरिया भनेको मार्केटिङ। अब अहिले जुन पहिला ट्रेडिसनल मार्केटिङको कुराहरु हुन्थ्यो, अहिले त्यो ट्रेडिसनल मार्केटिङको कन्सेप्ट हटिसकेको छ। अब अहिले मोर अफ अ डिजिटल मार्केटिङ। कसरी डिजिटल मार्केटिङ युज गरेर म्याक्सिमम प्रोडक्टिभिटी जेनेरेट गर्ने त? सिमिलरली अब कम्युनिकेसनको कुराहरु पनि चेन्ज भइसकेको छ। जस्तो अब अहिले हामी रफली कति जना छौं? अराउन्ड 50 पार्टिसिपेन्ट्स छौं हामी। अहिले कोही पनि एउटै लोकेसनमा छैन। वी अल आर इन डिफरेन्ट लोकेसन। सो हेर्नु त कम्युनिकेसन कसरी चेन्ज भएको छ। जुन बिजनेस ओभर इन्टरनेटको कन्सेप्ट भयो, बिजनेस ग्लोबलाइजेसन। सपोज कसैले वीरगञ्जबाट अथवा चाहिँ प्रोभिन्स 2 बाट कसैले कुनै एउटा अर्गनाइजेसन खोल्यो, त्यो खोलेको अर्गनाइजेसनले हाउ दे क्यान क्याटर टु द होल अफ द कन्ट्री, र कन्ट्री मात्र नभएर हाउ दे क्यान गो टु नेबरिङ कन्ट्रीज लाइक इन्डिया, चाइना,
अथवा चाहिँ पाकिस्तान बङ्गलादेश कसरी जान सक्छ त, द्याट्स अनदर एरिया। अब ह्युमन रिसोर्स म्यानेजमेन्टको कुराहरू पनि आउँछ। अब अहिले रिमोट इम्प्लोइहरू काम गर्ने भइसकेपछि अब पञ्चिङ इन पञ्चिङ आउट गर्दाखेरि पनि रजिस्टरमा लेख्ने चलन हुँदैन। अब अनलाइन कसरी ट्र्याकिङ गर्ने त, फिल्ड बेस्ड इम्प्लोइलाई कसरी ट्र्याकिङ गर्ने त, त्यो कुराहरू पनि भयो। अर्को भनेको सेक्योर बिजनेस डेटा एन्ड इन्फर्मेसन। सो अब सबै चिज डिजिटल हुने भइसकिसकेपछि अब त्यसलाई सिक्योर पनि प्रोभाइड गर्नु पर्यो नि त, त्यो पार्ट पनि क्वाइट क्रुसियल नै छ। सिमिलरली अर्को एरिया भनेको रिसर्च एन्ड डेभलपमेन्ट एज वेल। सो नयाँ इनोभेसनहरू गर्नु पर्यो भने R&D रिसर्च एन्ड डेभलपमेन्ट पनि नेसेसरी छ। ओके, सो अब कसरी बिजनेसलाई डिजिटाइज गर्ने त? फर्स्ट पोइन्ट भनेको फोकस अन प्रोभाइडिङ भ्यालु एन्ड क्रिएटिङ एन एक्सपिरियन्स। सबभन्दा पहिला मेन भ्यालु क्रिएट गर्नु पर्यो आफ्नो सर्भिसबाट र कस्टमरलाई एक्सपिरियन्स क्रिएट गर्नु पर्यो। इट इज नट अबाउट सेलिङ अ प्रोडक्ट। क्लाउड बेस्ड टेक्नोलोजीहरू इन्कर्पोरेट गर्ने, एन्ड टु एन्ड कस्टमर एक्सपिरियन्सलाई कसरी स्मुथ र सिमलेस बनाउने त, त्यो पार्टमा फोकस गर्ने। अब एप्लिकेसन पनि अब डेस्कटप बेस्ड छैन, धेरैजनाले मोबाइल चलाउनुहुन्छ भने मोबाइल बेस्ड एप्लिकेसनहरू र आफ्नो अनलाइन प्रेजेन्सलाई चाहिँ कसरी सेक्योर र हाई भ्यालु प्रोभाइड गर्ने त। ओके, सो यो टपिकमा मैले ब्रिफली आई वुड लाइक टु डेमो एज वेल, स्लाइडमा जानुभन्दा पनि। सो कसरी एज अ कम्पनी हामी आफैले लाइक डिजिटाइजेसन युज गरेको छौँ त, हाउ इट इज एक्चुअली हेल्पिङ अदर्स, त्यो पार्टमा फोकस गरेर अगाडि जाउँ। ओके, सबभन्दा पहिला हामी वी युज सोसियल मिडिया फर आवर अनलाइन मार्केटिङ। सो अरुणा, क्यान यु कन्फर्म कुन सब्जेक्टहरूको स्टुडेन्ट्सहरू हुनुहुन्छ आज हामीको यो अहिले सेसनमा प्राइमेरीली? हामीसँग BBA, BBS, MBA। ओके, फाइन। BBA, BBS, MBA भनेपछि सबैजनालाई मोर अफ अ मार्केटिङको पार्टमा धेरै नै इन्ट्रेस्ट हुन्छ, त्यो राखि नै रहनु भएको छ। ओके, सो हाम्रो कम्पनी एज अ कम्पनी आई रिप्रेजेन्ट अ कम्पनी कल जेनेस। सो जेनेसले कसरी मार्केटिङ गर्छ त? सो अल्सो लाइभ एक्जाम्पल अफ हाउ वी डु द मार्केटिङ। डिजिटल मार्केटिङलाई हामीले कसरी लेभरेज गरिरहेको छौँ। सो कम्पनीको पोस्टमा एक्चुअली हेरौँ। सो लेट्स ओके, ल यो एउटा पोस्ट हेरौँ। सो जेनेसले रिसेन्टली मार्केटमा एउटा नयाँ प्रोडक्ट लन्च गरेको छ जसको नाम जुम हो। सो जुम सर्भिसेसलाई हामीले लन्च गरिसकेपछि के गर्यौँ भने लाइक वी मेक अ पोस्ट, एउटा पोस्ट बनायौँ। एउटा पोस्ट बनाइसकिसकेपछि हामीले एउटा ल्यान्डिङ पेज राख्यौँ। सो द आइडिया वाज यो पर्टिकुलर पोस्टलाई हामीले एउटा सर्टेन हुन्छ नि अडियन्स ग्रुपमा टार्गेट गर्यौँ। पेड एड गरेर हामीले फेसबुकलाई पैसा तिर्यौँ र के भन्यौँ भने फर इक्जाम्पल ओके फेसबुक, सो दिस एड आई लाइक टु टार्गेट इट विदिन नेपाल। नेपालमा पनि एउटा सर्टेन एज ग्रुप, फर इक्जाम्पल एज ग्रुप अब कुन एज ग्रुपको मान्छेले चाहिँ जुम किन्छ त? अब एज ग्रुप जुम किन्ने एज ग्रुप भनेको लेट्स से 25 देखि 50 वर्षको हुन सक्छ, बिकज दे वुड बी प्राइमरी स्कुल टिचर्स अथवा अर्गनाइजेसन ओनर्स, अर्गनाइजेसन म्यानेजर्स हुन सक्ने भयो। सो त्यो पर्टिकुलर टार्गेट गरेर हामीले चाहिँ फेसबुकलाई पे गरेर वी एक्चुअली थ्रो द एड। र त्यो एड बापत जस्तो यहाँ हेर्नुभयो भने 2.7K मान्छेले यो हेरिसकेको रहेछ। इन्गेजमेन्ट 478 इन्गेजमेन्ट छ, अराउन्ड 3300 मान्छे रिच भइसकेको रहेछ। सो वाट दे वुड डु भन्दा उहाँहरू यसमा हेर्नुहुन्छ, दे विल एक्चुअली क्लिक दिस लिंक। यो हाम्रो ल्यान्डिङ पेज हो। सो फ्रम द एडभर्टिजमेन्ट, फ्रम द लाइक फेसबुक पोस्ट, वी एक्चुअली डिरेक्टेड कस्टमर टु आवर ल्यान्डिङ पेज। अब यो ल्यान्डिङ पेजमा आइसकेपछि कतिजनाले अटोमेटिकली यहाँ जानुहुन्छ। दे विल सेलेक्ट अ मन्थ, दे विल सेलेक्ट अ टोटल पार्टिसिपेन्ट्स, दे विल सेलेक्ट द होस्ट। त्यो भइसकेपछि यहाँ पैसा आउँछ, उहाँहरू अटोमेटिकली दे विल बाई एन्ड देन दे विल एक्चुअली गो देयर एन्ड दे विल डु द पर्चेज। जस्तो एड टु कार्ट गरेँ मैले, ल सो मेरो कार्टमा एड भइसकेको छ। देन आई गो टु प्रोसिड टु चेक आउट। अब मैले यहाँ आफ्नो डिटेल्सहरू सबै राख्छु। अहिले हामीले खल्ती र ई-सेवा इन्टिग्रेसन गरेको छौँ। सो खल्ती अथवा ई-सेवाबाट पे गर्नुहुन्छ। सो दिस इज वान वे आई एम एक्चुअली गेटिङ रेभिन्यू टु माई बिजनेस। अब अर्को वे भनेको सबैजनाले पे नगर्नु होला। अर्को पाथ के हुनसक्छ, दे विल क्लिक द लिङ्क। सो अब यहाँ हामीले अप्सन राखेको छौँ, सेन्ड अस योर रिक्वायरमेन्ट्स बिलो। सो एउटा फर्म छ, यो फर्म कसैले भर्न सक्नुहुन्छ। सपोज मैले फर्म भरेँ, ल मेरो फोन नम्बर, मेरो रिक्वायरमेन्टको फर्म भरेँ मैले।
ल मैले केही फर्म भरेँ अब एज अ कन्ट्री हामी मल्टी कन्ट्री अपरेट गर्छौँ भनिहालेँ सो मैले सपोज नेपालको लागि फर्म भरेको छु भने म के गरिदिन्छु म सबमिट गरिदिन्छु ओके सो मेरो मेसेज चाहिँ सबमिट भयो मैले एउटा थ्याङ्क यू मेसेज पाएँ सो यो सबमिट भइसकिसकेपछि हाम्रो बिजनेस टिम अथवा मार्केटिङ टिम चाहिँ ब्याकएन्डमा बसिरहनु भएको छ उहाँहरूले एउटा यो टुल युज गर्नुहुन्छ हबस्पोट भन्ने टुल युज गर्नुहुन्छ सो यो टुलमा के हुन्छ भने दिस इज मोर अफ अ यसलाई चाहिँ के भनिन्छ भन्दा अब बिजनेसको लागि सिएमएस पोर्टल भनिन्छ सो दिस इज मोर अफ सरी सिआरएम पोर्टल कस्टमर रिलेसनसिप म्यानेजमेन्ट पोर्टल सो मैले जुन अघि नै फर्म भरेँ त्यो फर्म चाहिँ मेरो इनबक्समा यहाँ आएर बसिरहेको छ सो हाम्रो बिजनेस टिम हुनुहुन्छ उहाँ बिजनेस टिमले के गर्नुहुन्छ दे विल एक्चुअली सी दिज डिटेल्स र यो डिटेल्सको आधारमा कस्टमरलाई फोन गर्नुहुन्छ र दे विल डु द सेल्स So this is one way of how we are generating the leads for the business. So अघिनको एउटा वे हेर्नुभयो हामी सिधै अनलाइन सेल्स गर्छौँ अर्को वे भनेको चाहिँ यसरी जेनेरेट हुन्छ सो दिस इज वान वे अब म अर्को बाटो पनि देखाउँछु तपाईँहरूलाई फर इक्जाम्पल के गर्न सक्नुहुन्छ भने हाम्रो कम्पनीको वेबसाइटमा जान सक्नुहुन्छ आई थिङ्क यसमै गयो भने पनि हुन्छ होला मोस्ट प्रोबेबली सो लेट मी टेस्ट सो यहाँ चाहिँ एउटा लाइभ च्याटको बटन छ सो यहाँ गएर तपाईँले च्याट गर्न सक्नुहुन्छ सपोज हेलो भनेर च्याट गर्नुभयो सो यहाँ हेर्नु त यहाँ नोटिफिकेसन आइसक्यो कसैले हेलो भन्यो भने यहाँ नोटिफिकेसन आइसकेको छ अब म च्याट गर्छु हाई भनेर रिप्लाई ब्याक गर्छु ल हेर्नु यहाँ हाई भनेर आयो होइन सो आई निड जुम भनेर मैले यहाँ यो चाहिँ एज अ कस्टमर आइएम च्याटिङ है अहिले तपाईँलाई वेट लाग्छ होला दुईतिरै मै च्याट गरिरहेको छु होइन ओके टेल मी योर नम्बर So मैले नम्बर मागे my number is 9810677798 त मैले मेरो नम्बर दिएँ सो अब हाम्रो सेल्स टिमले के गर्छ अगेन यो नम्बर आइसकेपछि दे विल कन्ट्याक्ट द पर्सन एन्ड देन दे विल डु द सेल्स सो मल्टी च्यानलबाट हेर्नु त हाउ वी आर एक्चुअली जेनेरेटिङ द बिजनेस फर द कम्पनी जस्तो अर्को च्यानल भनेको अगेन यो मेरो फेसबुक जुन पेज छ यो पेजको लिङ्क एक्चुअली अरू नै क्यान यू सेन्ड द पेज लिङ्क टु अथवा मैले नै पठाइदिन सक्छु होला मसँग यही ह्यान्डी छ म यो पेजको लिङ्क पठाइदिन्छु सो धेरैजनाले भन्दा पनि ओके मेबी आइल जस्ट सेन्ड इट टु अरुणा सो अरुणा तिमीले त लाइक गरिसकेको छ होला मिल्दैन होला ओके सो यो पेजमा गएर कोही एकजनाले मेसेज गरिदिनु न लिटरली एकजना भोलिन्टियर पिक गर्नु पर्ला जस्तो छ धेरैले गर्यो भने फेरि यहाँ टन्नै मेसेज आउँछ सो can I pick the person who is on the top of the page Anshu Sharma can Anshu Sharma send the message यो कम्पनीको पेजमा गएर तपाईले एक्चुअली एउटा त्यो हुन्छ नि फेसबुकमा हाई भनेर मेसेज गर्दिनु अंशुले गरिरहनु भएको छ कि छैन ओके सो आई थिंक यहाँ मेसेज गर्नुभयो अरु कसैले नै आई थिंक फेसबुकबाटै गर्नुभयो होला सो वी क्यान सी इफ इट इज कमिङ फ्रम फेसबुक ल अब भयो है त ल ठीक छ फाइन अब चाहिँ धेरै नगर्नु होला इट्स टु मच मेसेज हुन्छ फेरि सो अहिले भर्खरै मेसेज गर्नुभएको छ यो चाहिँ फेसबुकबाट हैन म चाहिँ एकजनासँग च्याट गर्छु ल ओके सो विजय जी सँग च्याट गर्छु हेलो ल हेर्नुस् त म यही बसेर आई डोन्ट इभन नीड टु गो टु द फेसबुक so I'm chatting the chat gareko फाइदा के हुन्छ नि now if you are looking for some business from me then I can actually get the lead out of that so यहाँ चाहिँ रोशन तिवारी जी हुनुहुन्छ सरी यहाँ शैलेन्द्र भन्नु भएको छ सो अब यो चाहिँ जेन्युन पनि हुन सक्छ जे पनि हुन सक्छ सो अब चाहिँ फर्दर च्याट नगर्नु होला द्याट्स फाइन मैले एउटा एक्जाम्पल देखाउन खोजेको सो आई थिंक अनदर गुड एक्जाम्पल भनेको चाहिँ अब के गर्नु होला भने जुन यो वेबसाइट नै छ कम्पनीको okay so यो जुन कम्पनीको एक्चुअल वेबसाइट छ सो यसमा गएर चाहिँ मेसेज पठाउनु भयो भने द्याट्स एब्सोल्युटली फाइन
म के गर्छु भने लेट मी सेन्ड द लिंक अगेन ओके सो यो कम्पनीको साइटमा तपाईहरु जानु होला हैन मैले के गर्छु भने सबभन्दा पहिला त त्यो साइटमा तपाईहरु को जानु भयो भने पत्ता लगाउँछु ल एउटा गुगल एनालिटिक्स भन्ने टुल छ ओके सो म गुगल एनालिटिक्समा लगइन गर्दैछु सो म यहाँ सोध्न सक्छु आर यु फ्रम बीपीसी भनेर मैले सोध्न सक्छु ल म सबैलाई सोधिदिन्छु यदि तपाई बीपीसी को हुनुहुन्छ भने नि यस गर्दिनु ल मैले सबैलाई नै सोध्दै ओके सो ल यहाँ हेर्नुस् है लोड हुँदैछ एनालिटिक्स पेज सो यो मेरो कम्पनीको एनालिटिक्स पेज हो यहाँनेरि अहिले 14 जना युजर हुनुहुन्छ यो 14 जना मध्ये तपाईहरु नै हुनुहुन्छ होला मोस्ट प्रोबब्ली हैन सो यहाँ हेर्न सकिन्छ आई क्यान एक्चुअली सी ल 15 जना युजरहरु हुनुहुन्छ त्यो मध्ये कति जना स्ल्याश डेभलपमेन्टमा चाहिँ गएर त्यो हुन्छ नि पेजमा नि स्ल्याश डेभलपमेन्ट भन्ने पेजमा गइरहनु भएको छ कति जना कन्ट्याक्ट अस पेजमा जानु भएको छ ल नेभिगेट गर्नुस् त आई क्यान नो कि तपाईहरु कहाँबाट चाहिँ कुन पेजमा हुनुहुन्छ म पत्ता लगाउन सक्छु नेभिगेट भन्नाले यस्तो तपाई यहाँ गएर कहीँनेरि चाहिँ कोही जना क्लाउड यसमा जानुस् हैन कोही अर्कोमा जानुस् सो त्यो अल द डिटेल्स इज एक्चुअली गोइङ टु बी सीन हियर के सो म थाहा पाउन सक्छु कि तपाईहरु मेरो साइटमा कहाँ गइरहनु भएको छ दि कोही कन्ट्याक्ट असमा जानु भएको छ कोही ब्लगमा जानु भएको छ ल कोही चाहिँ सिप्रदीको केस स्टडीमा जानु भएको रहेछ कोही जुममा जानु भएको छ हैन अब लोकेसन पनि आई क्यान नो फर एक्जाम्पल अब अहिले त उनी त नेपालै भइगयो रहेछ धेरै लोकेसन सो युके बाट पनि रहेछ किनभने म आफै पनि लगिन्छु नि त म यसलाई बन्द गर्दै भन्यो भने यहाँनेरि एउटा युके थियो त्यो युके घट्छ होला अब एकछिनमा यो पनि घट्छ यो चाहिँ रियल टाइम ट्राफिक हो अब यसमा मैले अझै ब्रेकडाउन गर्न सक्छु फर एक्जाम्पल नेपालमा पनि काठमाडौँ विराटनगर बुढानीलकण्ठ नीलकण्ठ भनेर रहेछ अब यो नट सेट भनेको छ आई थिंक त्यो आईएसपीहरुले ट्र्याक गर्दैन होला तपाईहरुको साइटको चाहिँ त्यहाँबाट बिरगन्जहरु देखाइरहेको छैन ट्राफिक सोर्स तपाईहरु कहाँबाट आउनु भयो त डाइरेक्टली आउनु भएको छ सबैजनाले त्यही लिंक क्लिक गर्नुभयो आउनु भयो नि त द्याट्स डाइरेक्ट ट्राफिक भयो नि त ल हेर्नुस् जस्तो अब मैले मेरो ओभर द टाइम पनि हेर्न मिल्छ ओभर द टाइम मेरो साइटमा कति ट्राफिक आएको छ त कहिले एकदम हाई रहेछ यो 29 30 31 मा एकदम लो रहेछ त्यसपछि फेरि हाई भयो सो यसले पनि मैले आफ्नो चाहिँ सीआरएम मा कस्टमर ड्राइभ गर्न सक्छु र त्यहाँबाट सेल गर्न सक्छु सो एनालिटिक्सले चाहिँ के गर्दिन्छ भने त्यो बिहेभियरहरु देखाइदिने काम गर्छ कि जस्तो मैले एउटा कुनै क्याम्पेन रन गरे ल मार्केटिङ क्याम्पेन रन गरे भने त्यो क्याम्पेनको चाहिँ यस्तो फनल भिजुलाइजेसन जस्तो हुन्छ फर एक्जाम्पल कति जना मान्छे मेरो कार्टमा आउनुभयो कार्टमा आएकोहरु कति जना चेकआउटमा आउनुभयो चेकआउटमा आएको कति जना चाहिँ अर्डर प्लेस गर्नुभयो कति जना कार्टमै छोडेर जानुभयो भने किन जानुभयो त पेज राम्रो लागेन कि उहाँलाई चाहिँ अब वेबसाइट मन परेन कि चेकआउटबाट ड्रप हुनु भएको छ के रिजन हो सो यो सबै चीजहरु चाहिँ ट्र्याकिङ गर्न सकिन्छ के सो बिजनेस नाउ बिकम्स मोर साइन्टिफिक नाउ द बिजनेस डजन्ट बिकम जस्ट अ मियर बिजनेस मैले यसमा चाहिँ मल्टिपल कुराहरुको इन्टिग्रेसनहरु तपाईलाई प्र्याक्टिकली नै कसरी हुन्छ भनेर देखाइदिए हैन अब जस्तो यसमै के गर्न सकिन्छ भने यो टुलहरु हबस्पॉट जस्तो टुलहरुले के फाइदा गर्छ भने लाइक अब कस्टमर किन्न रेडी हुनु भरे यु क्यान जेनेरेट अ कोटेसन मच इजिली अब एउटा कोटेसन निकाल्नको लागि तपाई सर्टेन डिटेल्सहरु हाल्नुस् एट द एन्ड अफ द डे तपाईको कोटेसन यो उबाडै आउँछ अटोमेटिकली यस्तो मजाले एउटा कोटेसन निक्लिन्छ ल यो चाहिँ एउटा एक्जाम्पल थियो हाम्रो गरेको एक्जाम्पल एउटा कोटेसन आयो सो यो कोटेसन सिधै कस्टमरलाई पठाउन सक्नुहुन्छ अथवा डाउनलोड कोड गर्नुभयो भने पीडीएफ मा कोटेसन डाउनलोड भएर आउँछ ल दिस सो नाइस यो बनाउनु कति इफोर्ट लाग्छ कति मेहनत लाग्छ एज अ बिजनेस हेर्नु त सो टुलहरुको फाइदा चाहिँ यस्तो छ यसरी इन्टिग्रेटेड रूपमा चाहिँ आफूले टुलहरु युज गर्न सक्यो भने बिजनेस इज गोइङ टु बी बेनिफिटेड सो मच ओके सो नाउ गोइङ ब्याक टु स्लाइड अगेन मैले क्लाउडको पार्टलाई चाहिँ आई वुड स्किप इट फर नाउ यसलाई मैले अहिले स्किप गरेँ सो डिजिटाइजेसन टुलको कुरा गर्दा मैले फेसबुक एडको कुरा पनि गरि नै हालेँ सो सिमिलरली गुगल एड एज वेल
सो यहाँसम्म केही क्वेसन छ तपाईहरुलाई? इज देयर एनी क्वेसन अर नट? ओके, क्वेसनहरु के आएको छैन। सो कसैले केही सोध्न चाहनुहुन्छ भनेदेखि भोइसलाई तपाईले अनम्युट गरेर सोध्न सक्नुहुन्छ। रोशन जीले हबस्पॉट भनेर सोध्नु भयो। सो क्वेसन सोध्नुस् प्लिज। व्हाट डु यु वान्ट टु नो अबाउट हबस्पॉट अथवा के कुरा बुझ्नु भएन? ओके, हजुर भन्नुस्। ओके, सो अनम्युट गर्न क्यापेबिलिटी छैन हो अरुणा? दिपेश राउतको ह्यान्ड रेज भइरहेछ, इन्टेन्सनली हो कि? छैन, मैले चाहिँ गरिसकेको थिएँ, अलाउ चाहिँ गरेँ रोशनजीलाई। अब मलाई एकजनाले प्राइभेटली मेसेज गर्नु भएको रहेछ हैन, डु वी ह्याभ टु पे फर गुगल एनालिटिक्स भन्दै। ए ओके, गुगल एनालिटिक्स चाहिँ फ्री नै एभाइलेबल छ। यो मैले अहिले देखाएको कुराहरू फेसबुकको एड प्रमोसनमा पैसा हाल्नुपर्छ, त्यो बाहेक अरु कुनै पनि कुरामा पैसा हाल्नु पर्दैन। सो हबस्पॉट पनि यो मैले देखाइरहेको फिचरहरू फ्रीली नै एभाइलेबल छ हैन। गुगल एनालिटिक्स पनि फ्रीली नै एभाइलेबल छ। ओके, सो अहिले आई थिंक क्वेसन आएको छैन। सो आई वुड लाइक टु कन्टिन्यू एज वेल। अब फेसबुक एड को कुरा मैले भनि नै हालेँ अघि न। सो यु क्यान एक्चुअली युज फेसबुक पेड एड टु टार्गेट योर कस्टमर्स। सिमिलरली गुगल एडहरु, सो गुगल एडको एक्जाम्पलहरु गर्दाखेरि अब एउटा मैले किवर्ड सर्च गर्छु। सपोज हामी चाहिँ अमेजन कन्सल्टिङ कम्पनी हो नेपालमा। सो एडब्ल्युएस कन्सल्टिङ कम्पनी इन नेपाल भनेर सर्च गर्यो भने, यो चाहिँ मैले गुगलमा सर्च गर्दैछु। ल यहाँ हेर्नु त, यो एडी लेखेर चाहिँ कुन कम्पनी आइरहेछ? यो अल्टोरस ल्याब भनेर आइरहेछ, यो के रेबुरा भनेर आएको छ, यो आएको छ, अनि जेनेस चाहिँ यहाँ बल्ल तल आएको छ नि त। सो यदि गुगलमा कसैले एडमा पैसा हाल्छ भने त्यो एडमा पैसा हाल्ने कम्पनीको चाहिँ यसरी माथि टपमा आउँछ कि। सो द्याट इज गुगल एड। यो पनि एकदमै रिलेभेन्ट छ, किनभने रिसेन्टली खल्ती भन्ने कम्पनीको चाहिँ 1 मिलियन डाउनलोड भयो भनेर तपाईहरुले न्यूज सुन्नुभयो होला। हो, त्यो 1 मिलियन डाउनलोडको पछाडी चाहिँ यस्तै एडहरुको हात छ कि। So we actually provide service to them as well. So अब यो एडहरु चाहिँ त्यसको लागि रिलेभेन्ट हुन्छ भने अब हामी चाहिँ एड नगरिकन पनि माथि आछौं, किनभने वी आर द रिलेभेन्ट कम्पनी नेपालको लागि। सो हामी चाहिँ कसरी माथि आयौं भन्दा हामी चाहिँ एसईओ सर्च इन्जिन अप्टिमाइजेसनहरु गरेको हुनाले चाहिँ वी कम अन द टप अफ द पेज एज वेल। त्यसपछि अरु कम्पनीज पनि छन्, हेर्नु त, रिभेरा सोलुसन भनेर छ, अरु कम्पनीजहरु पनि अरु पेजेसहरु पनि यहाँ तल तल छन्। ओके, सो आई कभर्ड फेसबुक एड, गुगल एड, हबस्पॉट को बारेमा मैले ब्रिफ तपाईहरुलाई देखाइहालेँ। सो फेसबुक एड को बेनिफिट के छ त? फेसबुक एड युज गर्दाखेरि तपाईले आफ्नो ब्रान्ड अवेयरनेस क्रिएट गर्न सक्नुहुन्छ, लीड जेनेरेट गर्न सक्नुहुन्छ, र त्यो लीडबाट कन्भर्जन पनि गराउन सक्नुहुन्छ, जुन आई थिंक तपाईको बिजनेस ग्रोथको लागि एकदमै इसेन्शियल हो। अहिले त एकदमै इफेक्टिभ भएको छ नेपालमा फेसबुक युजर। इन्टरनेट भन्ने बित्तिकै फेसबुक बुझिन्छ। फेसबुक युजर यति धेरै हुनुहुन्छ कि तपाईले टार्गेटेड एड गर्न सक्नुभयो भने आफ्नो प्रोडक्टलाई एउटा सेन्टरबाट अरु सेन्टरमा एकदम इजिली लिएर जान सक्नुहुन्छ। ओके, अब गुगल एड को कुराहरु पनि गरे। एकदमै ऑडियन्स, आफ्नो क्याटेगोरी सेलेक्ट गर्दै तपाईहरुले चाहिँ कस्टमाइज गरेर एड रन गर्न सक्नुहुन्छ, which can be really effective as well. So एडभर्टाइजमेन्टको भ्यालु चाहिँ राम्रो छ, अनि यसको आरओआई भनिन्छ, रिटर्न अन इन्भेस्टमेन्ट पनि एकदमै इज भेरी गुड रिटर्न अन इन्भेस्टमेन्ट एज वेल। अब एड टार्गेटिङको कुरा आयो, जसमा अघि नै मैले कुरा गरेँ। लोकेसन, अब तपाईको प्रोडक्ट चाहिँ बिरगञ्ज स्पेसिफिक हो भने बिरगञ्जलाई टार्गेट गर्नुस्। आफ्नो युजर डेमोग्राफिक कस्तो छ त, लाइक एज ग्रुप कस्तो छ, उनीहरुको इन्ट्रेस्ट कस्तो छ, बिहेभियर कस्तो छ, उनीहरुको म्युचुअल कनेक्सनहरु कस्तो छ, त्यसलाई चुज गरेर ऑडियन्स सेलेक्ट गरेर यु क्यान डु द टार्गेटेड एडभर्टाइजमेन्ट एज वेल, जसले गर्दा तपाईहरुको हुन्छ नि रिटर्न अन इन्भेस्टमेन्ट र आउटकम एकदमै हाई हुन्छ। ओके, सो अब डेमोन्स्ट्रेसनको पार्ट वी अलरेडी कभर द डेमोन्स्ट्रेसन पार्ट। गुगल एड्स को कुरा गर्दाखेरि पनि अघि मैले भर्खरै एक्जाम्पल देखाइसकेको छु गुगल एड्स को पार्टमा। हबस्पॉट को पनि अगेन इट इज अ क्लाउड बेस्ड सीआरएम सोलुसन। यो चाहिँ एउटा सफ्टवेयर हो व्हिच इज प्रोवाइडेड इन अ सास मोडल। यो सफ्टवेयर युज गरेर तपाईले फ्रीली साइन अप गर्न सक्नुहुन्छ र आफ्नो कम्पनीको एउटा हुन्छ नि मोर अफ अ कन्ट्याक्ट, अनि त्यस्तै गरी तपाईहरुले यहाँ हेर्नु त कम्पनीजहरु राख्न सक्नुहुन्छ, आफ्नो पर्सपेक्टिभ कस्टमर कम्पनीजहरु टन्नै छ, कम्पनीजहरु राख्न सक्नुहुन्छ, त्यसै गरी आफ्नो कन्ट्याक्टहरु राख्न सक्नुहुन्छ।
ल यो सबै जस्तो एउटा कन्ट्याक्ट मैले चाहिँ अहिले भर्खरै यहाँ मलाई पठाउनु भयो नितु शाह, तपाईँले मेसेज गर्ने बित्तिकै आई थिङ्क अटोमेटिक यो कन्ट्याक्ट जेनेरेट हुन्छ कि ल त कति युजफुल छ त्यो पनि तपाईँले के मेसेज गर्नुभयो भने आई थिङ्क थाहा हुन्छ जस्तो लाग्छ मलाई। ए तपाईँले चाहिँ फेसबुकमा मेसेज गर्नुभएको रहेछ ल हेर्नु त्यो होल ट्र्याकिङ भएर बस्छ। अब फ्युचरमा मैले तपाईँलाई चाहिँ कुनै रिसेल गर्नु पर्यो सेल गर्नु पर्यो भने आई क्यान अलवेज डु द्याट एज वेल। ओके सो अब हबस्पटको बेनिफिटको कुरा भइहाल्यो। सो अब युजरहरू टन्नै राख्न सकिन्छ, आफ्नो कम्पनीमा धेरैजना युजर हुनुहुन्छ टन्नै राख्न सकिन्छ, 1 मिलियनसम्म कन्ट्याक्ट राख्न सकिने कुरा रहेछ। अब यसमा क्यालेन्डर इन्भाइटहरू पठाउँदाखेरि जिमेल आउटलुकको इन्टिग्रेसन, इमेल स्केड्युलिङ, इमेल क्याम्पेनिङको कुराहरू पनि एकदम इजी छ। त्यस्तै गरी अब टिम इमेलको कुराहरू भयो, अब जुन अहिले लाइभ च्याटको इन्टिग्रेसन मैले देखाइ नै हालेँ तपाईँहरूलाई। त्यस्तै गरी अब कोटेसनहरू निकाल्ने, डिलहरू क्रिएट गर्ने, अब एउटा चाहिँ के भनिन्छ अर्को भने सेल्स फनेल भनेर पनि छ। अब सेल गर्न त त्यति सजिलो हुँदैन, सेलको मल्टिपल स्टेजेसहरू हुन्छ, त्यो स्टेजेसहरू ट्र्याकिङ गर्ने। फर इक्जाम्पल होल्डिङ, लकडाउनले गर्दा होल्डिङ भएको केसहरू कति छ, अवेटिङ फर्स्ट रेस्पोन्स, क्वालिफाइङ टु बाई, प्रपोजल कतिजनालाई सेन्ड गरियो, कन्ट्र्याक्ट कतिजनालाई सेन्ड गरियो, कतिवटा चाहिँ क्लोज विन भयो, कतिवटा चाहिँ क्लोज लस्ट भएको केसहरू छ त। सो यो सबै डिटेल्सहरू चाहिँ वी क्यान एक्चुअली गेट अल दिस डिटेल्स एज वेल। सो यो ट्र्याकिङको लागि एकदमै इजी हुन्छ। अब एसइओ को मैले भर्खरै कुरा नै राखिहालेँ तपाईँहरूलाई, एसइओ को बेनिफिटको कुराहरू। ओके अब यो लर्निङ गर्नको लागि पनि फ्री पोर्टलहरू छन्। फेसबुकको लागि पनि यु क्यान गो टु द फेसबुक ब्लुप्रिन्टको सर्टिफिकेसन पेज, त्यहाँ लर्न गर्न सक्नुहुन्छ। हबस्पट एकाडेमी पनि छ, त्यस्तै गुगलको डिजिटल ग्यारेजहरू पनि छ। र एज अ अर्गनाइजेसन जेनेस क्लाउड एकाडेमी जुन अघि नै तपाईँले साइन अप गर्नुभयो, त्यो साइन अप गरे बापत यु एक्चुअली गेट एक्सेस टु द लर्निङ पोर्टल। हामीले यो अहिले जति पनि यो गरेको सेसनहरू छ त्यसको रेकर्डिङहरू त्यहीँ एभाइलेबल हुन्छ। अरू विभिन्न अहिलेसम्म हामीले गरेको कोर्सेसहरू पनि त्यहीँ एभाइलेबल छ, त्यहाँ गएर तपाईँले आफ्नो लर्निङ गर्न सक्नुहुन्छ। ओके सो मेरो ब्रिफ इन्ट्रो मेरो बायोको कुरा गर्दा, सो म सोसियल मिडियामा एकदमै एक्टिभ छु। फेसबुक, लिङ्कडिन, इमेल, ट्विटरहरूमा म एकदमै एक्टिभ छु। सो मलाई कनेक्सन गर्नु होला। फेसबुकमा चाहिँ म अलरेडी 5000 पुगिसके जस्तो लाग्छ। सो आई मे नट बी एबल टु एक्सेप्ट न्यू कनेक्ट, बट लिङ्कडिनमा आई एम भेरी मच एक्टिभ। मलाई इमेल गर्नुभयो भने एनी टाइम आई विल बी हेल्पिङ टु सल्भ यर क्वेरिज एज वेल। एन्ड इन द मिन टाइम हाम्रो टिम मेम्बर हुनुहुन्छ अरुणा, निर्मणी हुनुहुन्छ। सो उहाँहरूले पनि तपाईँलाई सपोर्ट गर्नुहुन्छ कुनै हेल्पहरू सपोर्टहरू चाहिएको खण्डमा। ओके सो मैले कभर गर्न बाँकी कुरा भनेको एउटा क्लाउडको पार्ट छ, विच आई विल बी क्विकली कभरिङ एज वेल। अन्टिल देन केही क्वेसनहरू छ कसैको साइडबाट, एनिथिङ द्याट यु डिडन्ट अन्डरस्ट्यान्ड अथवा कुनै कुरा नबुझ्नु भएको केसहरू छ भने प्लिज लेट मी नो एज वेल। दाइ छ क्वेसन्स है। व्हाट इज एसइओ मिन्स भनेर भन्नुभएको छ दिपेश राउतजीले। ओके that's fine. So SEO को मिनिङको कुरा गर्दाखेरि चाहिँ इट इज अ सर्च इन्जिन अप्टिमाइजेसन। सर्च इन्जिन अप्टिमाइजेसन भनेर भनिन्छ SEO लाई। सो यो भनेको के हो त एकदम बुझ्ने टर्ममा भन्दाखेरि मैले अहिले एक्जाम्पल देखाएँ नि, जस्तो उहाँ कसले नाम सोध्नु भएको छ, उहाँको नाम के थियो? दिपेश। ओके सो सर्च इन्जिन अप्टिमाइजेसन दिपेश रावत। ल जस्तो दिपेश रावत भनेर मैले यहाँ गुगलमा सोधेँ, सर्च गरेँ दिपेश रावत भनेर मैले सर्च गरेँ। सो दिपेश रावत, ल रावतको आर क्यापिटल पनि बनाइदिएँ मैले, दिपेशको डी क्यापिटल पनि बनाइदिएँ। ल दिपेशजी यहाँ मध्ये तपाईँ कुन हुनु होला त? ल पत्ता लगाउनुहोस् त। आई डोन्ट थिङ्क यु आर दिस। ल एक्चुअली हेर्नुहोस् तपाईँको यहाँ कहीँ हुनुहुन्छ तपाईँ फर्स्ट पेजमा। दिपेशजी can you see my screen and answer? अथवा अरू कसैले दिपेशलाई चिन्नुहुन्छ भने पनि भन्नुभए पनि हुन्छ। ओके सम अफ द एक्जाम्पल्स, उहाँ दिपेशजी पक्कै होइन, दिपेश रावत ल्याटरल रेसिडेन्स भनेर रहेछ, यो त उहाँको पक्कै होइन। ल यो पक्कै दिपेश रावत उहाँ होइन, उहाँ त अस्ट्रेलियाको हुनुहुने रहेछ। सो मैले एक्जाम्पल के भन्न खोजेको भने सर्च इन्जिन भनेको चाहिँ गुगल इज अ सर्च इन्जिन। अप्टिमाइजेसन भनेको तपाईलाई सर्च गर्दाखेरि गुगलमा यदि तपाईँ माथि आउनुहुन्छ भने चाहिँ हजुर भन्नुहोस्। सर मेरो फेसबुकको नाममा प्रिन्स पटेल नाम राखेको छु, त्यही भएर होला। ए ल ठिक छ फाइन। सो अब तपाईँको नाम नै अर्को छ भनिसकेपछि त तपाईँ राइट नामबाट त अगाडि आउनै भएन। सो एज अ रेकग्निसन पर्सपेक्टिभबाट त तपाईँको अगाडि आउँदै आएन नि त, होइन? जस्तो
मेरो नामको बारेमा सर्च गरौँ। ओके, सर्च इन्जिन भने गुगल इज अ सर्च इन्जिन, अनि सर्च इन्जिनमा तपाईँको डिटेल्सहरू खोज्दाखेरि तपाईँ माथि आउनुहुन्छ, यो पेजमा चाहिँ माथि आउनुहुन्छ भन्यो भने त्यसलाई सर्च इन्जिन अप्टिमाइजेसन भनिन्छ। सो मेरो नाम खोज्दाखेरि हेर्नु त सबभन्दा पहिले लिङ्क्डइन आयो। अब यो मान्छे म हो कि हेर्नु त, लेट्स सी। ल हेर्नुहोस् त, यो मान्छे मै जस्तो छ ठ्याक्कै, मेरो पिक्चर र यो म्याच गर्छ। ओके, यहाँबाट हेर्नु नमिल्दो रहेछ, यस म्याच गर्छ, यो म नै हो। सो मेरो लिङ्क्डइन चाहिँ खुल्यो। सो हेर्नु त सबभन्दा पहिल्यै म माथि आएँ, त्यसपछि मेरो अर्को कम्पनीको आयो, मेरा पिक्चरहरू सबै माथि आए, मेरो फेसबुक पनि यो मेरै फेसबुक हो, त्यस्तै गरी मेरो अरू कुराहरू पनि, एभ्रिथिङ इट इज अल अबाउट मी। आइसिटी बाइटमा मेरो एउटा न्युज पोस्ट भएर छ, त्यहाँ पनि आयो। सो इन्स्टाग्राममा आएको रहेछ। सो मेरो आफ्नो केस भनेको चाहिँ इट इज भेरी मच सर्च इन्जिन अप्टिमाइज। सिमिलरली एज अ कम्पनी अघि नै मैले सर्च गरेर देखाएँ, AWS कन्सल्टिङ इन नेपाल भनेर चाहिँ मैले खोज्दाखेरि, यदि कुनै कस्टमरले खोज्दाखेरि मेरो कम्पनी माथि आयो भन्यो भने मेरो कम्पनी चाहिँ इट इज भेरी मच सर्च इन्जिन अप्टिमाइज्ड एज वेल। त्यो भएर माथि आयो। माथि आइसकेपछि फाइदा के हुन्छ भने कसै खोज्ने मान्छेले गुगलमा गएर खोज्छ, अनि उनीहरूले चाहिँ यो क्लिक गर्छ, अनि यो क्लिक गरिसकेपछि अब कस्टमर जर्नी सुरु भयो। नाउ दे विल एक्चुअली ब्रिङ द बिजनेस टु मी नि त। ओके, सो यो मैले एन्सर गरेँ, फाइन। ओके, सो दिपेशजीको फेसबुकको नेम चाहिँ प्रिन्स पटेल रहेछ, ल त्यही भएर नि माथि आएन, फाइन। अब तपाईँको अरू तपाईँले आफ्नो वेबसाइटहरू बनाउनु भयो भए, ब्लगिङ गर्नुभयो भने माथि आउनु सक्थ्यो नि त। ओके, सो अब म ब्याक टु क्लाउड कम्प्युटिङको पार्टमा अलिकति जान्छु। अगेन केही क्वेसन छ भोइसमा सोध्न सक्नुहुन्छ प्लिज। दाइ एकैछिन, सन्दीप शाहजीले चाहिँ मलाई फेरि प्राइभेटली मेसेज गर्नुभएको रहेछ है। क्यान यु टक अबाउट द some specific service your company provide to Khalti and Nepal Telecom भन्दै सोध्नु भएको छ। ओके, सो अब नेपाल टेलिकमको कुरा गर्दाखेरि एउटा नागियस भन्ने सफ्टवेयर छ। सो द्याट इज अ मोनिटरिङ सफ्टवेयर। यो चाहिँ नागियस भन्ने सफ्टवेयर छ। नागियसले के गर्छ भने नेटवर्क मोनिटरिङको काम गर्छ। सो यो चाहिँ अलिकति टेक्निकल हुन जान्छ, सो तपाईँहरूको ब्याकग्राउन्ड त्यति म्याच गर्दैन होला। तर जस्तो फर इक्जाम्पल टेलिकमको सर्भर अफ भयो कि भएन, डाउन भयो कि भएन, स्विचेसहरू उनीहरूको चाहिँ पर्फर्मिङ छ कि छैन, त्यो मोनिटरिङ गर्नको लागि चाहिँ उनीहरूले यो टुल युज गरेको छन्। सो एज अ कम्पनी वी आर द नागियस पार्टनर, र हामीले यो मोनिटरिङ टुल चाहिँ नेपाल टेलिकमलाई प्रोभाइड गरेको छौँ। सो अब खल्तीको कुरा गर्दाखेरि खल्तीको अम्ब्रेला कम्पनी भनेको जानकी टेक भयो। सो जानकी टेकले चाहिँ खल्ती, पिकोभिको, अनि यो स्प्यारो एसएमएस जस्ता चाहिँ अर्गनाइजेसनहरू प्रडक्टहरू उनीहरूले रन गरिरहेको हुन्छ। सो अब खल्तीसँग हामीले उनीहरूलाई फेसबुक एड पनि हामीले प्रोभाइड गर्छौँ, गुगल एड पनि प्रोभाइड गर्छौँ, क्लाउड प्लेटफर्म पनि प्रोभाइड गरिरहेको हुन्छौँ। सो वी प्रोभाइड अल अफ दिस डिफरेन्ट सर्भिसेस टु खल्ती। आई होप आई एन्सर्ड योर क्वेसन। अरू केही छ भन्यो भने, र फेसबुकमा चाहिँ त्यो कम्पनीको फेसबुकमा चाहिँ मेसेज नगर्नु होला, कुनै क्वेसनहरू चाहिँ यहीँ गर्नु होला, किनभने आज हाम्रो अफ भयो भने त्यहाँ कसैले रेस्पोन्ड गर्नुहुन्न इफ यु आर सेन्डिङ मेसेजेस अन द्याट प्लेटफर्म। ओके, ल अरू केही छ अरू न सो फार? एकजना सुरज कर्णजीले चाहिँ ह्यान्ड रेज गरिराख्नु भएको छ है। हजुरलाई केही क्वेसन छ भने मैले हजुरलाई अनम्युट गर्ने एक्सेस दिएँ है। हेलो, गुड आफ्टरनुन सर। हजुर, गुड आफ्टरनुन। हेलो हजुर हजुर, सुनिरहेको सर, म सुरज। सर सुन्नु न सर, यो जुन हामीले फेसबुक एड र गुगल एड बुझ्यो होइन, यसको च्यालेन्जेसहरू के छ? अब वेन टु युज होइन, वेन टु स्टप, वेन टु रिजोइन अगेन, यसको बारेमा पनि केही क्लियर गरिदिनु न। ओके, सो सुरजी यहाँ दुईटा कुरा होला। तपाईँले फेसबुकमा रिजोइन गर्ने र एड रन गर्ने चाहिँ यो दुईटा डिफ्रेन्ट कुरा हो। तपाईँले चाहिँ पर्सनल फेसबुकमा कहिले जोइन गर्ने, कहिले बन्द गर्ने भनेर सोध्नु भएको कि एडको कुरा गर्नुभएको? होइन, एडको कुरा गरेको। जस्तै कम्पनीको म कुनै एड गर्दैछु नि फेसबुकबाट, अनि त्यो एडमा कतिखेर बन्द गर्नु पर्यो, चाहे कतिखेर फेरि त्यो एडलाई चलाउनु पर्यो, त्यसो कुरा पर्सनल होइन कि। ओके, द्याट्स एब्सोल्युटली फाइन। जस्तो हाम्रै कम्पनीको कुरा गरौँ, हामीले के गर्यौँ भने यो एड क्याम्पेन चाहिँ पहिला एकचोटि रन गर्यौँ जुमको पार्टनर लिइसक्दाखेरि, अनि हामीले तपाईँले हेर्नुभयो भने वी गट सो मेनी डिफ्रेन्ट मेसेजेस के यति धेरै मेसेजहरू आयो कि हाम्रो सेल्स टिम पुरै बिजी भइदियो। यति धेरै बिजी भयो उनीहरूले यो नयाँ रेस्पोन्डै गर्न भ्याउन छोड्यो कि। यति धेरै चाहिँ मेसेज आयो, उनीहरूले रेस्पोन्ड गर्न भ्याउन छोड्यो। सो हामीले के गर्यौँ भने
देन वी डिसाइडेड ओके मेबी अब अहिले चाहिँ धेरै एड खर्च नगरौँ, किनभने एड गर्दा त पैसा पनि खर्च हुन्छ, अनि आएको कस्टमरलाई रेस्पोन्स गर्न भ्याएको छैन भन्यो भने बरु एडलाई स्टप गऱ्यौँ भनेर चाहिँ हामीले त्यो टाइममा चाहिँ वेन देयर वाज ओभरफ्लो अफ लिड्स बिङ जेनेरेटेड हामीले त्यो एडलाई चाहिँ स्टप गऱ्यौँ। अनि जब हामीसँग चाहिँ अलिकति कम हुन थाल्यो लिडहरू, त्यसपछि हामीले एडलाई फेरि रिभाइभ गर्यौँ भनौँ न। सो तपाईँहरूको बिजनेस नेसेसिटी र डिमान्डको आधारमा एडलाई तपाईँले चाहिँ रिभाइभ गर्ने अथवा चाहिँ स्टप गर्ने, अन गर्ने गर्न सक्नुहुन्छ। एउटा त्यो कुरा। अब अर्को कुरा भनेको ल अब लिड मात्र चाहिएन, तपाईँलाई चाहिँ फेसबुक पेजमा चाहिँ पेज लाइकहरू बढाउनु पर्यो अरे। अब हाम्रो पेज लाइक भनेको एराउन्ड 5-6,000 छ। अब यो पेज लाइकहरू धेरै बढाउनु पर्यो भने कुनै तरिकाले चाहिँ तपाईँले एड थ्रो गर्नुभयो भने त्यो एडले पेज लाइक पनि बढाउँछ। अब त्यसले चाहिँ तपाईँको पपुलारिटी पनि बढाउने भयो। अब यो तपाईँको बिजनेसको युज केसमा डिपेन्ड गर्छ होइन, तपाईँको सिजन हो कि होइन तपाईँको प्रोडक्टको सर्भिसेसको, त्यो आधारमा पनि यु हेभ टु फिगर आउट कि कहिले एडलाई अगाडि बढाउने कहिले स्टप गर्ने। अब यो चाहिँ इट भ्यारिज यो कुरा चाहिँ। जस्तो हाम्रो इन्डस्ट्रीको लागि मैले भनिहालेँ, अब विकेन्डमा हाम्रो अफिस बिदा हुन्छ भन्यो भने अब विकेन्डमा एड नगर्दा राम्रो, किनभने विकेन्डमा चाहिँ अब कसैले रेस्पोन्स गर्यो भने पनि हाम्रो रिप्लाई गर्ने मान्छे नहुन सक्ने भयो। सो अब इट डिपेन्ड्स, आफ्नो इन्डस्ट्री अनुसार डिपेन्ड गर्छ। मैले मेरो आफ्नो युज केस चाहिँ तपाईँलाई भन्दै। Any more, Aruna? Can we boost our page without payments? ओके सो अब फेसबुकको रेभेन्यू जेनेरेटिङ वे भनेकै एडभर्टिजमेन्ट हो। अरू सबै चिज त तपाईँले फ्रीमा पाउनुहुन्छ, तर एडको बुस्टिङ चाहिँ फेसबुकले फ्रीमा दिँदैन, त्यो चाहिँ तपाईँले पे गर्नै पर्छ। सो द्याट इज देयर रेभेन्यू मोडल। ओके सो म अलिकति सेसन बाँकी छ, त्यो बाँकी रहेको सेसन कभर गर्छु एन्ड देन वी क्यान एक्चुअली ओपन द फ्लोर फर कम्प्लिट Q&A एज वेल। अब अर्को भनेको लाइक एज अ बिजनेस तपाईँहरूले चाहिँ क्लाउड कम्प्युटिङ युज गर्नुभयो भने त्यसको धेरै एडभान्टेजेसहरू पनि छ। सो क्लाउड कम्प्युटिङ भनेको चाहिँ के हो भन्दा यदि कसैले वेबसाइट बनाउनुहुन्छ, मोबाइल एप बनाउनुहुन्छ, त्यसलाई कहीँ होस्टिङ गर्नु पर्यो, इन्टरनेटमा कतै लगेर राख्नु पर्यो नि त, हो त्यो कहीँ गएर राख्ने माध्यम जुन रेन्टमा लिइन्छ नि, कसैको स्टोरेज, कसैको सर्भर, कसैको कम्प्युटर क्यापेसिटी, त्यसलाई चाहिँ क्लाउड कम्प्युटिङ भनिन्छ कि हो। अब यो क्लाउड कम्प्युटिङ तपाईँले बिजनेसमा लिनुभयो भन्यो भने यसले तपाईँलाई भोलि ठुलो हुँदाखेरि एकदम स्केल गर्न हेल्प गर्छ, र भोलि सानो हुनुभयो केही गरी भन्यो भने पनि स्केल डाउन गर्न एकदम हेल्प गर्छ। यसको इलास्टिसिटी नेचरले चाहिँ त्यो बेनिफिट पनि प्रोभाइड गर्छ तपाईँलाई। र अहिले हामीले स्टार्टअपहरूलाई नेपालमा कसरी हेल्प गरिरहेछौँ भने नेपालमा 400 जति स्टार्टअपहरूलाई हामीले $500 देखि $5,000 सम्मको प्लेटफर्म फन्डिङ, यो चाहिँ रियल क्यास होइन, दिस इज द प्लेटफर्म फन्डिङ हामीले प्रोभाइड गरिरहेछौँ। एराउन्ड टोटल नेपालमा अहिले 200,000 भनेको $2 लाख भन्दा बढी चाहिँ कम्पनीजहरूले फन्डिङ पाइसकेको छन्। सो अघि नै खल्तीको कुरा गर्नुभयो, यस जानकी टेकले रिसेन्टली $10,000 को फन्डिङ पाएको कम्पनी हो हामीसँगै। अब हामीले बीपीसी को स्टुडेन्टहरूलाई कसरी हेल्प गर्न सक्छौँ त? आई थिंक दिस इज वान अफ द इम्पोर्टेन्ट एरिया, प्रोबब्ली यु माइट बी लुकिङ टु नो एज वेल। सो यदि तपाईहरुबाट कोही स्टार्टअप कम्पनी रन गर्न चाहिरहनु भएको छ भने तपाईहरुलाई हामीले $500 देखि $5,000 सम्म डिपेन्डिङ अपन तपाईहरुको स्टार्टअपको आइडिया कस्तो छ, कति भायबल छ, कुन लेभलमा इन्भेस्टमेन्टहरुको प्लान गरिरहनु भएको छ, त्यो सबैलाई हेरेर हामीले तपाईलाई सपोर्ट गर्न सक्छौं। त्यो एउटा एरिया भयो। जेनेस क्लाउड एकाडेमी अन्तर्गत हामीले तपाईलाई मेन्टरशिप फर एन्टरप्रेन्योर एन्ड स्किल बेस्ड ट्रेनिङको लागि मेन्टरशिप प्रोभाइड गर्न सक्छौं, जसले पनि तपाई आफ्नो एन्टरप्रेन्योरशिप जर्नीमा अगाडि बढ्न सक्नुहुन्छ। कोही जब गर्न खोजिरहनु भएको छ, जब गर्न खोज्नेहरुको लागि जुन अहिले मैले भर्खरै स्किलहरु भने डिजिटल मार्केटिङको स्किलहरु, तपाईले फेसबुक एडहरु कसरी चलाउने, गुगल एड कसरी चलाउने, हबस्पॉटहरु कसरी चलाउने, किनभने भोलि मार्केटमा तपाई जब गर्न जानु पर्यो भने यो स्किल भएन भने तपाईले जब गर्न सक्नुहुन्न। सो यस्ता स्किलहरु कसरी गेन गर्ने त? एसईओ भनेको के हो भनेर सोध्नुभयो, जस्तो एसईओहरु कसरी गर्ने। सो दिज आर द एरियाज दैट वी आर गोइङ टु ट्रेन ऑल अफ द स्टुडेन्ट्स एज वेल। ओके, सिमिलरली जीसीए जेनेस क्लाउड एकाडेमीले तपाईहरुको आइडिया छ भन्यो भने तपाईहरुको आइडियालाई फन्डिङ पनि हामीले गर्छौं। तपाईहरुसँग हामीले मेन्टरहरु ल्याउने, फन्डिङहरु ल्याउने र टेक्नोलोजी अमेजन, माइक्रोसफ्ट, गुगल, फेसबुक, जुम, हबस्पॉट जस्ता टेक्नोलोजीहरु ल्याएर चाहिँ तपाईहरुलाई ट्रेनिङ पनि प्रोभाइड गर्ने काम गर्छौं हामीले। जुन अघि नै फर्म भर्नु भएको छ त्यो फर्मको आधारमा वी विल बी कन्ट्याक्टिङ इच अफ यु र तपाईहरुलाई चाहिँ के कुन एरियामा ट्रेनिङ चाहिन्छ त्यो एरियामा ट्रेनिङको लागि हामी सपोर्ट गर्छौं।
Okay, so now again the floor is back to the question as well. केही छ कुनै क्वेशनहरु भन्यो भने मलाई प्लिज सोध्नु होला. So एकजना सञ्जयले सोध्नु भएको छ, if we are advertising, how we can reach to target market? Exactly. So यदि तपाईले एडभर्टाइज गर्नु भएको छ, टार्गेट मार्केटमा रिच गर्नको लागि तपाईको ऑडियन्स कस्तो छ त? How is your audience? ऑडियन्स को चाहिँ तपाईको पोजिसन कस्तो छ? ऑडियन्स कहाँ छ? बिरगञ्जमा छ कि काठमाडौँमा छ कि होल नेपाल भरि हो कि? ऑडियन्स को एज ग्रुप कस्तो छ त? लाइक फर एक्जाम्पल ऑडियन्स चाहिँ तपाईको एज ग्रुप 18 देखि 25 को हो कि 25 देखि 50 को एज ग्रुप हो कि त्यसमा नि मेल फिमेल के हो? अब तपाईले चाहिँ कुनै प्रोडक्टहरु बेचिरहनु खोजिरहनु भएको छ, मेल रिलेटेड प्रोडक्ट भन्यो भने मेललाई मात्र टार्गेट गर्नुस्, फिमेल रिलेटेड प्रोडक्ट हो भने फिमेललाई मात्र टार्गेट गर्नुस्. सो यो ऑडियन्स छुट्टाइसकेर चाहिँ तपाईले एड थ्रो गर्न मिल्छ. त्यो एड थ्रो गर्यो भने चाहिँ तपाईको टार्गेट मार्केटमा पुग्छ एड बल्ल. Okay, so अरु केही छ अरुणा? I think I pretty much covered all the questions जस्तो लाग्छ मलाई. एउटा क्वेशन छ दाइ गौरव जी को, फेरि पनि मेरो प्राइभेटली आएछ. How YouTube monetization works in Nepal? Okay, so YouTube को लागि चाहिँ कस्तो प्रोस्पेक्ट छ भने YouTube मा तपाईले च्यानल बनाइसक्नु भएर त्यहाँ चाहिँ I think मिनिमम 10,000 सब्स्क्राइबर्स बनाउनु पर्छ जस्तो लाग्छ मलाई अहिले. So 10,000 सब्स्क्राइबर्स बनाउनु भयो र तपाईको चाहिँ भ्यूहरु धेरै हुन थालेको छ भने YouTube ले चाहिँ they will pay you back certain money चाहिँ उनीहरुले पे ब्याक गर्छ. त्यो पे ब्याक चाहिँ किन गर्छ भने YouTube ले त्यो तपाईको च्यानलमा एडभर्टाइजमेन्ट रन गर्छ अनि त्यो एड रन गरेर उले पैसा कमाउँछ अनि त्यो कमाएको पैसाको सर्टेन फ्र्याक्सन चाहिँ तपाईलाई दिन्छ. ओके, सो तपाईले YouTube मा एड पनि राख्न मिल्छ. So how can we put ad on YouTube? Yes, YouTube मा एड पनि राख्न मिल्छ. So as a organization हामीले सपोर्ट गर्छौं YouTube मा एडहरु राख्नको लागि, तर त्यो एड राख्न चाहिँ अगेन that's a paid service from Google. पेड नै गर्नुपर्छ. अर्को मलाई प्राइभेट क्वेशन आएको छ सन्दीप शाहबाट, do you have Facebook business manager training pack? Yes. So हामी आफै नेपालको लागि Facebook को अथराइज एजेन्सी पार्टनर हो. राष्ट्र बैंक सुरु चाहिँ हामीले पेमेन्ट अथराइजेसन पनि पाएको छौं. सो नेपालमा थुप्रै अर्गनाइजेसनहरुलाई हामीले फेसबुक को एड सर्भिस पनि प्रोवाइड गर्छौं. हामीले तपाईहरुलाई फेसबुक बिजनेस म्यानेजर को होल ट्रेनिङ पनि प्रोवाइड गर्छौं. त्यो चाहिँ हाम्रो डिजिटल मार्केटिङ को प्याकमा इन्भल्भ छ. जेनेस क्लाउड एग्रीमा साइन अप गरेर तपाई गएर डिजिटल मार्केटिङमा सब्स्क्राइब गर्न सक्नुहुन्छ. अगेन एनी क्वेरीज अरुणा अथवा निर्मललाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ तपाईले. Okay, so Roshan Giri, 10,000 subscribers and 4,000 hours watch time. Okay, exact stats ल्याउनु भएको रहेछ. Yes, 10,000 subscribers र 4,000 hours watch time भइसकेपछि अनि बल्ल चाहिँ तपाईले ad revenue generate गर्न थाल्नुहुन्छ. Okay, so Mithilesh, is there any institute in Birgunj for digital marketing भन्नु भएको छ? बिरगञ्जमा हैन के अरे. सो बिरगञ्जमा चाहिँ मलाई थाहा छैन मिथिलेश जी. सो जनकपुरमा चाहिँ हाम्रो एकजना अमित झा भन्ने हुनुहुन्छ, उहाँको चाहिँ इन्टरनेट मार्केट टुडे भन्ने कम्पनी रन गर्नु भएको छ. उहाँले त तपाईको मल्टिनेसनल भनौं न बाहिर विदेशी कस्टमरहरुलाई सपोर्ट गरिरहनु भएको छ जनकपुर बेस्ड भएर पनि. सो उहाँ इन्डिया पढेर आउनु भयो अनि जनकपुरमा अहिले आफ्नै कम्पनी खोलेर इन्टरनेसनल कस्टमरहरुलाई सपोर्ट गरिरहनु भएको छ डिजिटल मार्केटिङमा. सो डेफिनेटली देयर इज अ प्रोस्पेक्ट. तर बिरगञ्जको केसमा आई एम नट श्योर. अरुणा, आर यु अवेयर अफ एनी सच अर्गनाइजेसन इन बिरगञ्ज? अहिले सम्म चाहिँ थाहा छैन दाइ. Okay, so Aman Siddakile सोध्नु भएको छ, since PayPal is not fully working in Nepal, how to get money from foreign country? So PayPal बाटै लिनु पर्दैन. जस्तो कति केसमा उनीहरुले वायर ट्रान्सफर गरेर पनि पठाइदिन्छन्. तपाईहरुलाई पेमेन्टको समस्या हुन्छ भने एज अ कम्पनी we are based in UK as well. हामीले फेसिलिटेट पनि गर्दिन सक्छौं. यदि तपाईहरुलाई सिधै वायर ट्रान्सफरबाट आउँदैन भने we can take the money in our bank account in UK र यहाँबाट हामीले तपाईलाई ट्रान्सफर पनि गर्दिन सक्छौं. So that's the help as a company we can provide as well. Okay, so Sanjay Kumarले भन्नुभयो, sir, you told we can track customer in future. Where are they and contact? But it's confidential. Any authority will take action on us or not. So यस्तो छ, ट्र्याक इन अ सेन्स हुन्छ नि, तपाईले ट्र्याक गरेर उ कहाँ गयो पत्ता लगाउने भन्ने कुरा हैन कि. ट्र्याकले चाहिँ के गर्न मिल्यो भने उनीहरुको बिहेभियर ट्र्याक गर्न मिल्यो कि. त्यो त हरेक वेबसाइटहरुले गरि नै रहा हुन्छन्. सो विल ट्र्याक देयर बिहेभियर र बिहेभियरको आधारमा टार्गेट गर्ने. जस्तो अहिले पनि तपाईले चाहिँ फेसबुकमा केही कुरा कतिसम्म अहिले सेन्सिटिभ भइसकेको छ भने कुनै कुरा गुगलमा सर्च गर्नु भएको छ नि त्यसको एड इमिडिएटली तपाईको फेसबुकको त्यो के भन्छ यो थ्रेडमा चाहिँ आउन थालिहाल्छ.
फेसबुकको त्यो चाहिँ तपाईँको फिडमा चाहिँ आउन थालिहाल्छ सो द्याट्स हाउ द एड टार्गेटिङ वर्क्स सो हामीले ट्र्याक गरेर हुन्छ नि पछ्याउने भनेर त्यसरी ट्र्याकिङ भन्न खोजेको होइन ओके सो केही ह्यान्ड्सहरू रेज भएको छ अरुणा सो क्यान हजुर यु अंशुजीको एकैछिन दाइ गौरवजीले मलाई प्राइभेटली मेसेज गर्नुभएको रहेछ इज मोनिटाइजेसन इज इलिजिबल इन नेपाल भन्दै मोनिटाइजेसन इज इलिजिबल भन्नाले कस्तो अलिकति क्ल्यारिफाई गर्नुहोस् त मैले अलिक बुझेन तपाईँको क्वेसन डिजिटल मार्केटिङबाट मोनिटाइज गर्नेको त एकदम लिगल हो त्यो सोध्नु भएको छ भने डिजिटल मार्केटिङबाट मोनिटाइजेसन मजाले गर्न सकिन्छ द्याट इज लिगल बिजनेस ओके गौरवजीले अर्को पनि भन्दै हुनुहुन्छ एनआइआइटी वीरगन्ज गिभ्स ट्रेनिङ अन डिजिटल मार्केटिङ रे सबैजनालाई इन्फर्मेसन द्याट्स गुड इन्फर्मेसन सो अर्को गौरी शंकर शाहले सोध्नु भएको छ हाउ क्यान वी क्रिएट वेबसाइट फर एजुकेसन पर्पज डेफिनेटली वेबसाइट बनाउन सकिन्छ गौरी शंकर शाहजी सो हामीले जेनेस क्लाउड एकाडेमी अन्तर्गत विभिन्न ट्रेनिङ प्रोग्राम रन गरिरहेको छौँ जुन मध्ये एउटा ट्रेनिङ प्रोग्राम भनेको वर्डप्रेस युज गरेर कसरी वेबसाइट बनाउने भनेर ट्रेनिङ प्रोग्राम रन गरिरहेको छौँ त्यसमा जोइन गर्नु होला यु वुड लर्न हाउ टु मेक वेबसाइट फर नट ओन्ली फर एजुकेसन बट फर लाइक बिजनेस अथवा जुनै पर्पजलाई पनि एजुकेसन बनाउन सक्नुहुन्छ सो सुरज कर्णले सोध्नु भएको छ जीमेल एड एन्ड गुगल एड आर बोथ सेम अर डिफरेन्ट सो जीमेल एड भन्ने हुँदैन पेड एड चाहिँ गुगल एड हो अब जीमेलमा कसैको एड देखियो भने त्यो चाहिँ गुगल एडकै फर्म हो कि जीमेल एड भन्ने चाहिँ हुँदैन जीमेल इज अ फ्री सर्भिस जीमेलको पेड सर्भिस भनेको चाहिँ जी स्विट भन्ने छ Okay, any more Aruna? I think there was some hands Anshule hand raise गर्नु भएको छ अरु कोही हुनुहुन्छ hand raise हजुर मैले अनम्युट गर्ने रिक्वेस्ट पठाएको छु अंशुजी अनम्युट गरेर क्वेशन सोध्न सक्नुहुन्छ है हजुरले सर मेरो क्वेशनको क्युरिज क्लियर भइसकेको छ ए हुन्छ हस् थ्यांक यू त्यसो भए ह्यान्ड डाउन गर्न सक्नुहुन्छ तपाईले अप्सन हुन्छ ह्यान्ड डाउन हस् ओके सो अरु कसैलाई केही क्वेशनहरु छ प्लिज feel free हुनु होला टाइम पर्सपेक्टिभली आई थिंक वी आर स्टिल गुड Aruna how much time we have now we still have more than 45 minutes okay perfect so can you tell us about practical way of affiliate marketing in Nepal through different platform like FB YouTube भन्नु भएको छ गौरवजीले सो नेपालमा एफिलिएट मार्केटिङ एज सच भनेर चाहिँ अहिले सम्म त्यति राम्रोसँग चलिसकेको छैन सो अब अहिले तपाईहरुले एफबी युट्युबबाट एफिलिएट मार्केटिङ नेपाली प्रोडक्टलाई गर्न चाहिँ आई वुड से पोसिबल छैन विदेशी प्रोडक्टलाई गर्न सक्नुहुन्छ जस्तो अब अमेजनहरुको एफिलिएट हुन सक्छ अरु कम्पनीको एफिलिएट चाहिँ हुन सक्छ तर नेपालमा चाहिँ अहिले एफिलिएट मार्केटिङ छैन गौरवजी आई थिंक द्याट्स अनदर इन्ट्रेस्टिङ एरिया यदि तपाई आफ्नो बिजनेस सुरु गर्न चाहिरहनु भएको छ भने अरु नेपालमा एफिलिएट मार्केटिङको बिजनेस चाहिँ सुरु गर्न सक्नुहुन्छ दिस इज अ भेरी निश कसैले पनि गरेको छैन तपाईले इन्ट्रेस्टिङ पोइन्ट उठाउनु भएको छ यस दैट क्यान बी लेभरेज्ड एज वेल एफिलिएट मार्केटिङ चाहिँ बाहिर हेर्नुहुन्छ भने एकदमै बूम छ नेपालमा इट हैजन्ट एक्चुअली स्टार्टेड एट अल बरु गौरवजी एफिलिएट मार्केटिङको बारेमा तपाईलाई के थाहा छ एक्चुअली एक्सप्लेन गरिदिनुहुन्छ हाम्रो अरु ऑडियन्सलाई पनि if you want to Gauravji so hello good afternoon sir हजुर गुड आफ्टरनुन गौरवजी भन्नुस् एफिलिएट मार्केटिङमा चाहिँ मलाई एउटा जस्तो युट्युबको एक्जाम्पल दिन्छु अब युट्युबमा जस्तै म भिडियो बनाइरहेको छु भने फर सपोज एक्जाम्पल एउटा माइक छ म त्यो माइक युज गरिरहेको छु त्यो माइकको क्वालिटी राम्रो छ र म आफ्नो भ्युअरलाई एउटा सजेसन दिइरहेको छु कि तपाईँ पनि आफ्नो अब भोइस क्वालिटी इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँ यो माइक युज गर्न सक्नुहुन्छ र यो माइक लिनको लागि जस्तै तपाईले अघि एफिलिएट मार्केटिङ हामीले बाहिर कम्पनी भन्नुभयो जस्तै अमेजन जस्तै यो माइक छ जुन अमेजनले बेचिरहेको छ अनलाइन म के गर्छु अमेजनमा एउटा त्यो माइक एउटा सिलेक्ट गर्छु र त्यसको एउटा लिंक हुन्छ त्यो लिंक आफ्नो डिस्क्रिप्सनमा हाल्दिन्छु र म आफ्नो भ्युअरलाई यो रिक्वेस्ट गर्छु तपाईँ त्यो डिस्क्रिप्सनमा जानु त्यो लिंकलाई क्लिक गर्नुस् अनि त्यो माइक पर्चेज गर्नुस् त्यस्तो अडियो त्यो भ्युअर्सले गरेपछि के हुन्छ कि त्यो उनीहरुलाई पनि एउटा केही सर्टेन डिस्काउन्ट पाइहाल्छ किनभने त्यो म उनीहरुलाई सजेस्ट दिइरहेको छु अनि त्यो बापत चाहिँ मलाई पनि के कमिसन पाउँछ यो एउटा यसरी एक्जाम्पल भने नाइस वन गौरवजी द्याट्स रियली गुड वन एक्ज्याक्टली सो मैले के गर्दिन्छु भने अमेजन गुगल माइक्रोसफ्टहरुको अथवा अरु कम्पनीजहरुको सर्भिस चाहिँ मेरो आफ्नो इन्फ्लुएन्स युज गरेर बिकाइदिन्छु र त्यो बिकाइदे बापत चाहिँ अगेन आई वुडन्ट टेक द मनी डाइरेक्टली त्यो पैसा चाहिँ तपाईको सिधै कहाँ जान्छ भन्दाखेरि त्यो प्रोवाइडर सँगै जान्छ तर उनीहरुले मलाई कमिसन ब्याक दिन्छ कि
सो त्यसलाई चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ। सो नेपालको केसमा कुरा गर्यो भने अब वीरगन्जको केसमा कुरा गर्दा गौरवजी कुन कुन अहिले ई-कमर्सहरु पपुलर छ वीरगन्जमा? अथवा अरु कसैले भन्न सक्नुहुन्छ वीरगन्जमा कुन कुन ई-कमर्स पपुलर छ? एउटा दराज। ओके, ल दराज पपुलर छ हैन। सो के गर्न सक्नुहुन्छ भने अब दराजको प्रोडक्ट चाहिँ तपाईले आफ्नो ब्लगमा लेखेर दराजको यो आइटम राम्रो छ भनेर युजरहरुलाई चाहिँ तपाईले चाहिँ सपोज रिडाइरेक्ट गर्दिनु भयो दराजमा भन्यो भने तपाईको थ्रु द दराजमा कस्टमर गयो नि त, अनि दराजले तपाईलाई पे गर्यो भन्यो भने चाहिँ त्यो एफिलिएट मार्केटिङ भयो कि। तर अब अहिले सम्म चाहिँ नेपालमा आई थिंक त्यो एफिलिएट दराजले पे गर्ने त्यो कन्सेप्ट चाहिँ चलाएको छ जस्तो मलाई लाग्दैन। सो दैट इज अ न्यू एरिया दैट क्यान बी एक्सप्लोर्ड। सो नेपालमा हाम्रो यो पेपल चाहिँ किन लिगल छैन? सो यो चाहिँ हाम्रो जुन सेन्ट्रल गभर्निङ बडी छ राष्ट्र बैंक, सो राष्ट्र बैंकले के गरिरहेको छ भने बिकज वी आर अ भेरी स्मल कन्ट्री हैन, अनि हाम्रो देशमा चाहिँ के छ भन्दा विदेशी मुद्रा एकदम कम आउँछ कि। सो वी हैव अ डेफिसिट अफ फरेन करेन्सी। अनि नेपालीहरुको जनरल टेन्डेन्सी के छ भने नेपालीहरु बढी पैसा सकेसम्म बाहिर लिएर जाने टेन्डेन्सीहरु छ। विदेशमा अब म जस्तै धेरै मान्छेहरु बसिरहेको हुन्छन् हैन, उनीहरुले आफ्नो घर जग्गाहरु सबै बेचेर अब यता सेटल डाउन भएको छ भने दे वुड लाइक टु टेक अल द मनी टु द वेस्टर्न कन्ट्रीज कि। अनि त्यो हुँदाखेरि नेपालको त्यो फरेन रिजर्भ करेन्सी चाहिँ सकिन्छ नि त। त्यो सकिने भए हुनाले चाहिँ अब त्यो भनेको डेन्जरस कुरा हो देशको लागि। हामी यसै पनि हुन्छ नि त्यो डिफिसिट छौं, ट्रेड डिफिसिटमा चलिरहेका छौं। त्यो हुनाले कन्ट्रीले चाहिँ त्यो फरेन करेन्सीको रिजर्भलाई चाहिँ रोक्न खोजिरहेको हुन्छ कि। त्यो रोक्न खोजेको कारणले गर्दा नेपालबाट एकदमै इजिली फरेन करेन्सीको ट्रान्जेक्सन हुन पाउँदैन। त्यो हिसाबले पनि गभर्नमेन्टले अहिले पेपाल लगायतका जुनै पनि इन्टरनेशनल फरेन करेन्सी ट्रान्जेक्सन गर्ने प्लेटफर्म चाहिँ बन्द गरेको छ। बन्द भन्दा नि सुरु नै हुन दिएको छैन। That is the one of the reason. त्यो चाहिँ गभर्नमेन्टको कम्प्लायन्सको रिजन हो। ल त्यति चाँडो खुल्ने चाहिँ पोसिबिलिटी छैन। नो नो इट्स देयर इज नो पोसिबिलिटी। लागू हुन सक्ला भन्ने सम्भावना कतिको छ सर? एकदमै कम छ, किनभने हामी अहिले पनि स्टिल त्यो फरेन करेन्सीको डेफिसिटमै काम गरिरहेका हुन्छौँ। सो गभर्नमेन्ट इज सो मच रिजर्भ जहिले पनि, त्यो हुनाले उनीहरूले त्यति चाँडो खोल्ला जस्तो छैन पेपाल चाहिँ। तर यो एउटा रिजनले पनि सर हामी यो अनलाइन कुरामा अलि पछाडी छौँ, किनभने अब अफिलिएट मार्केटिङको पनि कुरा गर्छु भने यस्तो पेपलहरुमा गुगल एडसेन्सको लागि चाहिँ चाहिन्छ। हो, एकदम ठीक भन्नुभयो। सो त्यसको लागि चाहिँ हामीले के सपोर्ट गरिरहेका छौँ भने एज अ अर्गनाइजेसन तपाईलाई त्यस्तो ट्रबलहरु परिरहेको छ भने बिइङ अ मल्टिनेशनल कम्पनी हामीले कुन क्यापेबिलिटीमा सपोर्ट गर्न सक्छौं त्यो एरियामा पनि वी क्यान सपोर्ट एज वेल। तपाईको पैसा चाहिँ हामीले यहाँ कलेक्सन गर्दिएर त्यो पैसालाई तपाईलाई पठाइदिने, अब त्यो डाइरेक्टली मनी ट्रान्सफर जस्तो गरेर हुँदैन। त्यो भनेको चाहिँ वी सेल अन योर बिहाफ, र तपाईको बिहाफमा सेल गरिसकेपछि त्यो हामीलाई सेलको रेभेन्यू आउँछ। त्यो रेभेन्यू चाहिँ वी विल पे यु बिकज यु विल बी आवर सप्लायर भन्नु त्यो मोडालिटीमा हामीले गर्न सक्छौं तपाईलाई हैन। सो दैट इज कम्प्लिटली लिगल। र तपाईले चाहिँ के गर्नुपर्छ भने अब जुन रेभेन्यू नेपालमा जेनेरेट गर्नुहुन्छ, अब एज अ गुड सिटिजन तपाई चाहिँ अब ट्याक्समा रजिस्टर भएर सर्टेन आफ्नो रेभेन्यूको ट्याक्स पे गर्नुपर्छ बेस्ड अपन द ट्याक्स ब्र्याकेट दैट यु फल इन्टु। त्यो चाहिँ लिगल वे हुन्छ। तपाईले प्यानमा दर्ता हुने अनि आफ्नो परेको ट्याक्सहरु चाहिँ पे गर्ने। आई थिंक थोरै कमाइदा त धेरै ट्याक्स पे गर्नु पर्दैन, रफली 1% बाट सुरु हुन्छ। अब जब धेरै कमाउँदै जान थाल्नुहुन्छ तब गभर्नमेन्टले बढी ट्याक्स लिँदै जान थाल्छ। ओके, थ्यांक यू भेरी मच गौरवजी तपाईको एक्जाम्पलको लागि र एक्सप्लेनेसनको लागि पनि। सो एक दुईवटा ह्यान्ड रेज भएको छ। आदित्य कुमार झा, आदित्य जी अनम्युट गरेर बोल्न सक्नुहुन्छ है? हजुर सर, मेरो क्वेसन यो छ कि हामी जुन युट्युबबाट कमाउँछौँ उसको 30% युट्युबले कट गर्छ, अनि 30% कटअप भएपछि पनि हामीले के गभर्नमेन्टलाई दिनुपर्छ ट्याक्स? यस्तो हो। सो युट्युबको कमाउने ट्याक्स युट्युबले जुन दिन्छ तपाईलाई त्यो चाहिँ गभर्नमेन्टको कन्सर्न भएन। सो अब यो चाहिँ अगेन आई एम सेइङ व्हाट इज लिगल टर्म्स बेस्ड अपन द गभर्नमेन्ट डेफिनेसन। सो मेरो ओपिनियन भन्दा पनि यदि तपाईले नेपालमा बसेर काम गर्नुहुन्छ र पैसा कमाउनुहुन्छ भन्यो भने एज अ गुड सिटिजन यु शुड बी कमिङ अन अ ट्याक्स पेइङ क्राइटेरिया। त्यो चाहिँ गभर्नमेन्टको रुल भयो हैन।
तर त्यसले तपाईँलाई फाइदा पनि गर्छ किनभने आई डोन्ट थिङ्क तपाईँको त्यस्तो धेरै ट्याक्स काट्दैन 1% भनेको द्याट्स अ भेरी नोमिनल हो तपाईँ ट्याक्सको दायरामा आउनुभयो तर अब अहिले नेपालमा प्र्याक्टिस के भइरहेको छ भने आई डोन्ट थिङ्क फ्रिल्यान्सरहरूले त्यसरी चाहिँ हुन्छ नि एक्सप्रेसली ट्याक्स पे गरेको केस चाहिँ छ जस्तो लाग्दैन सो अब अगेन आई हेभ नो कमेन्ट अन द्याट वान अहिले कतिजना ट्याक्स पे नगरिकन काम गरिरहनु भएको छ बट देन आई वुडन्ट इन्करेज त्यो पार्टमा काम गर्नको लागि तर एज अ गुड सिटिजन चाहिँ तपाईँले ट्याक्स पे गर्दा राम्रो हुन्छ सो अब गुगलले काट्ने कमिसनसँग चाहिँ कन्सर्न हुँदैन आदिजी किनभने गुगलले त आफ्नो तरिकाले कमिसन काट्छ जस्तो अब म आफैले पनि युकेमा बसेर काम गर्दाखेरि मेरो अर्निङको आधारमा 40% सम्म ट्याक्स पे गर्छु मैले 100 रुपियाँ कमाएँ भने आई पे 40 रुपिज टु द गभर्मेन्ट सो त्यो देशको रुल अनुसारको कुराहरू भयो अब ट्याक्स पेइङको बेनिफिटहरू धेरै छ अब नेपालमा चाहिँ त्यो बेनिफिट के कति छ भनेर चाहिँ कम्पेरिजनमा नजाउँ द्याट वी इन्टर इन्टु अ डिफरेन्ट ऱ्याबिट होल भन्छु मैले होइन तर एज अ गुड सिटिजन ट्याक्स पेइङ इज अ गुड थिङ Okay, so what impact faced by digital marketing for developing countries? So developing countries को लागि digital marketing त म त अहिले बुन नै हो भन्छु मैले जानकी टेकको एक्जाम्पल दिएँ खल्तीको एक्जाम्पल दिएँ खल्तीले अहिले आई थिङ्क पेपर एडहरू कहीँ गरेकै छैन किनभने पेपर एड एकदम एक्सपेन्सिभ छ नि त डिजिटल मार्केटिङ भनेको एकदम सस्तो छ कि तपाईँको रिच एकदमै चाँडो पुग्न सक्नुहुन्छ सो स्पेसली डेभलपिङ कन्ट्रिजको लागि त आई थिङ्क डिजिटल मार्केटिङ इज अ भेरी भेरी बुन राम्रो कुरा हो होइन तर अब यसमा च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ युजरमा अवेरनेस छैन जस्तो अब एड टार्गेटिङ गर्ने कुराहरू भयो त्यो एड गर्ने मान्छेलाई पनि थाहा छैन कति कुराहरू होइन अनि त्यो कसरी चलाउने त ट्रेनिङहरूको अभावले गर्दा त्यो चलाउन गाह्रो भएको केसहरू पनि छ सो त्यो लर्निङ पार्ट चाहिँ अलिकति हेभी छ आई थिङ्क त्यो भयो भने आई थिङ्क डिजिटल मार्केटिङ डेभलपिङ कन्ट्रिजको लागि एकदमै राम्रो कुरा हो Okay, so Gauravjile भन्नुभयो as a Nepali, how we can do freelance and what skills we need to develop for this. So Gauravji, यो पार्टमा चाहिँ म हामीले एउटा फ्रिल्यान्सिङ कम्युनिटी नै भनेर रन गरेको छौँ एउटा सेसन पनि लास्ट टाइम गर्यौँ मेरो फेसबुकमै पनि एउटा लाइभ छ हैन सो यो बारेमा डिटेल चाहिँ त्यो कम्युनिटी थ्रु चाहिँ म तपाईलाई इन्फर्मेसन दिन सक्छु अहिलेको लागि भन्दाखेरि चाहिँ अब फ्रिल्यान्सिङ प्लेटफर्महरू छन् जस्तो लाइक अपवर्कहरू भन्ने प्लेटफर्म छ फ्रिल्यान्सर भन्ने प्लेटफर्महरू छ त्यो प्लेटफर्ममा गएर तपाईले रजिस्टर गरेर यु क्यान एक्चुअली स्टार्ट बिडिङ एन्ड देन डुइङ द जब एज वेल ओके सो एकजना धीरज यादवले सोध्नुभयो सर व्हाट अबाउट डिङटोन भनेर सोध्नुभयो सो मलाई डिङटोन चाहिँ थाहा छैन धीरजजी आई थिङ्क यो पनि कुनै फ्रिल्यान्सिङ प्लेटफर्म हो कि आई एम नट अवेर अफ द्याट एक्चुअली मलाई एकदम पपुलर थाहा भएको चाहिँ अपवर्क फ्रिल्यान्सरहरू चाहिँ एकदम पपुलर छ ओके अरू कसैको केही क्वेसन अनि अरू नै तिमीले पोलहरू राखेको थियो नि कति पोल रेलेभेन्ट नभए पनि क्यान वी स्टार्ट रनिङ द पोल एन्ड सी द रेस्पोन्स अफ पिपल एज वेल स्योर अन्टिल देन मेरो चार्जर चाहिँ अलिकति डाउन हुन लागेछ आई विल ब्रिङ द चार्जर एज वेल ओके म चाहिँ स्क्रिनमा हजुरहरूको लागि पोल रन गर्छु हैन त्यसमा चाहिँ रियाक्ट गर्नु है ओके स्क्रिनमा पोल देख्दै हुनुहुन्छ हजुरहरूले ओके सबैजनाले रन सबैजनाले गरिदिनु है रियाक्ट सो डिजिटाइजेसन चाहिँ कतिको इम्पोर्टेन्ट छ त ओके भेरी इम्पोर्टेन्ट 90% required but not that important 10% स्टिल है जम्मा 32 जनाको मात्रै रियाक्सन आएको छ है सबैजनाले रियाक्ट गरिदिनु होला ओके 32 जनाले मात्रै रियाक्ट गर्नु भएको छ अहिलेसम्म आई एम स्टिल वेटिङ है त 32 Okay, I'm back as well.
सो इन्टरेक्सनहरु गर्दिनु होला. वी आर अलमोस्ट 43 पिपल हियर हैन. हामी 3 जना होस्टबाटै भयौं भने पनि तपाईहरु 40 जना हुनुहुन्छ. अब यो हामीले यसरी टाइम स्पेन्ड गरेको तपाईहरुको लागि नै हो. सो तपाईहरुले चाहिँ अब कस्तो फिल गर्नुहुन्छ त्यो कुराहरु हामीलाई थाहा पाउन सक्यौं भने आई थिंक हामीलाई बेटर प्रेजेन्ट गर्न पनि सजिलो हुन्छ फ्युचरमा. र एउटा पार्ट चाहिँ म तपाईहरुलाई के क्ल्यारिफाई गर्छु भने यो स्किलहरु तपाईले सिक्नु भइसकेपछि इट इज गोइङ टु हेल्प योर करियर. भोलि जब गर्न चाहनुहुन्छ यी कुराहरु जान्नु भयो भने तपाईलाई कसैले पनि जब दिदैन. भोलि आफ्नै अर्गनाइजेसन रन गर्न खोजिरहनु भएको छ. No, you cannot run a successful organization without knowing these kind of things. So it's एकदमै crucial छ यो कुराहरु. Couple of interesting कमेन्टहरु गर्नुभयो जस्तो गौरव जी seem to have lot of knowledge यो एरियामा. अब उहाँसँग चाहिँ सपोर्ट लिन सक्नुहुन्छ कति जनाले. अरूहरुले YouTube को मोनेटाइजेसनको कुराहरु पनि गरिरहनु भएको छ. There are so many interesting points actually तपाईले रेज गर्नुभएको छ which is quite good. ल सो यो पोल को क्लोज भएछ. That's good. So अरुणा यसलाई के तिमी शेयर गरेर एकचोटी ऑडियन्सलाई देखाउँछौ अथवा कसरी काम गर्छ यसले? ओके म अर्को पोल एकैचोटी सबै पोलहरु रन गर्दैछु. ल नेक्स्ट पोल पनि रन भइरहेछ. यो अघि कसले डिङटोन भन्नुभएको छ. डिङटोन त फ्री फोनको एउटा एप रहेछ. त्यो त फ्रीलान्सिङ प्लेटफर्म हैन. रिस्टार्ट भयो कि क्या हो? हजुर अरु नै यो पोल त रिस्टार्ट भयो कि? How well you startup in progress. ए ओके. So 33 out of 42 जनाले गरिसक्नु भयो है. म स्क्रिन शेयर गर्छु. हजुरले हेर्न सक्नुहुन्छ. देखिरहनु भएको छ मेरो स्क्रिन? स्क्रिन त देखियो तर what you are trying to show त्यो चाहिँ देखिएको छैन जस्तो लाग्यो मलाई. ए कि पोल वाला देखिरहेको छैन? त्यो पोल देखाउन मिल्दैन जस्तो लाग्छ मलाई. त्यहीबाट शेयर स्क्रिन गर्यो भने देख्नुहुन्छ कि सबैजनाले? पोलमा गएर त्यहाँ शेयर रिजल्ट गर्यो भने आई थिंक एभ्रीवन. सो सबैले देख्नुभयो अहिले पोलको रिजल्ट? 36 जनाले चाहिँ रिप्लाई गर्नुभएको रहेछ. एकदम इक्वल 12 रहेछ ल स्टार्टअपको बारेमा. त्यही हेर्नु त अरुणा रिजल्ट? हजुर हजुर एकै मिलाएर राखे जस्तै भएछ त. सो स्टार्टअपको धेरै जनालाई थाहा रहेछ राम्रोसँग. कति जनाले सुन्नु भएको रहेछ, कति जनालाई आइडिया रहन्छ. सो कोही हुनुहुन्छ यहाँ ऑडियन्सबाट जसले स्टार्टअपको बारेमा एक्सप्लेन गरिदिन सक्नुहुन्छ? एनीवन इन द ऑडियन्स? स्टार्टअप भनेको के हो त? Okay, anyone who would want to say about startup? के थाहा छ? कोही स्टार्टअप रन गर्न चाहिरहनु भएको छ यो ऑडियन्सबाट? Anyone who is looking to be an entrepreneur अथवा स्टार्टअप कम्पनी रन गर्न खोजिरहनु भएको छ? Anyone? Okay, Aruna, do you want to define startup then? Okay, Suraj Karnaजीले हात उठाउनु भयो ल. हेलो हेलो हजुर भन्नुस्. सर म एउटा मतलब रिसर्च फिल्डमा स्टार्ट गर्न सोचिरहेको छु. रिसर्च फिल्डमा भन्दा पनि कस्तो कि नेपालमा इम्प्लोइमेन्ट सेक्टरहरु कसरी जेनेरेट गर्ने, आउँदो 2030 सम्ममा नयाँ नयाँ इम्प्लोइमेन्टहरु कुन कुन हुनेछ, यो डिजिटाइजेसनबाट कुन कुन नयाँ नयाँ इम्प्लोइमेन्टहरु सुरु हुन्छ हैन. यो जुन म यदि लन्च गर्छु भने त्यो स्टार्टअप हो हैन. यो स्टार्टअपमा धेरै कुराहरु हुन्छ. आफ्नो च्यालेन्जेसहरु कसरी हेर्ने र अपर्चुनिटीहरु कुन छ, SWOT एनालाइसिसहरु जुन हुन्छ पहिला नै गरेको हुनुपर्छ.
त्यो कुराहरू चाहिँ स्टार्टअपमा आउँछ। गुड। सो स्टार्टअपको डिफाइन गर्दाखेरि सुरजीले एकदम राइट भन्नुभयो। सो जुन चाहिँ तपाईले डिजिटाइजेसन टेक्नोलोजी युज गरेर हाई रिस्क हाई गेनको चाहिँ एउटा बिजनेस सुरु गर्नुहुन्छ त्यसलाई स्टार्टअप भनिन्छ। सो स्टार्टअपको फेल हुने चान्सेस चाहिँ धेरै हुन्छ, तर यदि सक्सेस भयो भने उसको रिटर्न पनि एकदम धेरै ठुलो रिटर्न हुन्छ। सो केही सम अफ द बिग स्टार्टअप्सको नाम कसैलाई थाहा छ? ग्लोबल्ली पनि नाम सुन्नुभएको स्टार्टअप कम्पनीजहरू जुन चाहिँ सानोबाट सुरु भएर ठुलो भएको नामहरू? एनीवन हु क्यान एक्चुअली एन्सर अबाउट द्याट? च्याटमा लेख्नु भए पनि नि हुन्छ, अथवा सुरजी तपाईलाई थाहा छ कुनै स्टार्टअपहरूको नाम जुन चाहिँ पपुलर छ? हजुर सर, त्यो एमाजोन हो, एउटा आफ्नो सानो बुक स्टलबाट सुरु गरेको कम्पनी हो। मतलब अनलाइनबाट बुक बेच्ने, त्यसपछि म्युजिक बेच्ने, अरू बेच्दा गरेर आज ग्लोबली तपाईको नसाभन्दा बढी आफ्नो रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्दो रहेछ। एक्ज्याक्टली, द्याट्स अ भेरी गुड एनालिसिस सुरजी, नाइस वान। सो यस, एमाजोन चाहिँ एउटा ग्यारेजमा चाहिँ तपाईको बुक स्टोर भनौँ न, एउटा अनलाइन बुक बेच्ने पसलबाट सुरु भएको कम्पनी अहिले विश्वमा दे आर वान अफ द $1 ट्रिलियन कम्पनी। ट्रिलियन भने कति हो त अब? मिलियन बिलियन $1 ट्रिलियन कम्पनी। सो यु क्यान जस्ट इमेजिन हैन। सो त्यो स्टार्टअपको नेचर हो। यहाँ थुप्रै नामहरू आइरहनु भएको छ, आई थिंक सबैजनाले नाम देख्नुहुन्छ। सो आई क्यान रिड सम अफ द नेम। एकजनाले बिकाजी भन्नुभएको रहेछ, सो आई थिंक बिकाजीलाई पनि लिन सकिन्छ। अब सीजी पनि यस स्टार्टअपबाटै सुरु भएको कम्पनी हो। ओयो, गुगल, एमाजोन, उबर, ज्यापोस, वेस्टिज कम्पनी, त्यस्तै गरी जियो, एयरटेबल पनि भन्नुभएको रहेछ। सो अरू बिग नेम्सको कुरा गर्दाखेरि एयरबिएनबी, ट्रान्सफरवाइज, त्यस्तै गरी ओला पनि भयो। सो सिमिलरली अब नेटफ्लिक्स कतिले हेर्नुहुन्छ? सो नेटफ्लिक्स पनि स्टार्टअप हो। हेर्नु त अहिले झन् यो लकडाउनको टाइममा त कति बुम भएको छ। नेटफ्लिक्स भयो, पेटिएमको कुरा गर्नुभयो इन्डियाको हैन। सो यस, देयर आर सो मेनी कम्पनीज एक्चुअली। स्टार्टअपको नामको लागि त कति धेरै कम्पनी छन्, कति धेरै। ओके, द्याट्स गुड वान एज वेल। ल, सो अरू कुनै डोमेन? हबस्पॉट पनि स्टार्टअप हो। नेहाले भेरी गुड पोइन्ट। दिपेशीले दरो चल्दैछ सर नेटफ्लिक्स भनेर लेख्नु भएको छ। यस, एक्ज्याक्टली। ल हेर्नु त अहिलेको लकडाउनको टाइममा पनि कति राम्रो बिजनेस गरेर बसिरहेको छ नेटफ्लिक्सले हैन। दिपेशीले मजाले हेर्नुहुन्छ जस्तो नेटफ्लिक्स चाहिँ। ओके, सो अरुणा, एट द एन्ड अफ द सेसन हाम्रो एउटा फिडब्याक सर्वे तिमीले राखेको छौ कि छैन? छैन भने एउटा फिडब्याक सर्वे पनि बनाउँदै गर्दा हुन्छ। फिडब्याक पोल चाहिँ छैन त? ल, सो वी स्टिल हैव टाइम हैन। सो केही छ तपाईहरुको पार्टमा भन्यो भने प्लिज फिल फ्री टु आस्क एज वेल। सो यसलाई चाहिँ एउटा हुन्छ नि टिचर स्टुडेन्टको सेसन भन्दा पनि एउटा इन्टरेक्टिभ सेसनको रूपमा राखौँ हैन। अब एकदम हुन्छ नि डेभिएट भएर चाहिँ क्वेसन नसोध्नु होला, तर टु द टपिकहरुमा चाहिँ के रिलेटेड क्वेसनहरु छ भन्यो भने प्लिज फिल फ्री। कुनै तपाईको मनमा लागेको कुराहरु छ अथवा चाहिँ यो कसलाई सोध्ने यस्तो टपिकहरु थाहा थिएन, यो प्लेटफर्म पाए जस्तो छ भने प्लिज फिल फ्री टु आस्क एज वेल। दिपेशजी हात उठाइरहनु भएको छ। दिपेशजीले सो गौरवजी हाम्रो अफिस चाहिँ कहाँ छ भन्ने कुरा इन्ट्रेस्टिङ क्वेसन सोध्नु हो। म आफै पनि गएको छैन। सो अरुण, डु यु नो द लोकेसन अफ आवर अफिस इन बिरगन्ज? Not exactly. ओके, सो हामी यसमा गेट ब्याक हुन्छौँ गौरवजी। आज हाम्रो लोकल रिप्रेजेन्टेटिभ चाहिँ हुनुहुन्न। ल, तपाईको नोइज आइरहेछ, क्वेसन सोध्नुस् दिपेशजी। सर त्यो स्टार्टअपमा जस्तै हामीले कुनै पनि नयाँ कम्पनी खोल्यो भने त्यसलाई हामीले यङ कम्पनी पनि मान्न सक्छौँ होइन सर? मिन्स नयाँ इन्भेस्टमेन्टहरू गर्ने, आफ्नो प्रोडक्टहरू गर्ने, त्यसलाई पनि त्यस्तो पनि मान्न सक्छौँ। मिन्स आफ्नो कुनै कम्पनी जस्तै खोल्यो नयाँ प्रोडक्टहरू गर्यो भने मिन्स मार्केटमा सेल गर्यो भने त्यसलाई यङ कम्पनी पनि भन्न सक्छौँ नि हामी। सो दुईटा डिफरेन्स छ। एउटा चाहिँ स्टार्टअप कम्पनी, एउटा चाहिँ स्मल एन्ड मिडियम बिजनेस भन्छ कि। सो स्टार्टअप भनेको चाहिँ जस्तो एक्जाम्पलमा तपाईँले टेक्नोलोजी इनेबल्ड भएको कम्पनीलाई स्टार्टअप भन्न मिल्छ। अनि एसएमई तपाईँको म म्युट गरिदिन्छु है, अरू म्युट गरिदिनु, उहाँको नोइज आयो। ओके, सो म डिफरेन्स एक्चुअली भनिदिन्छु है त। सो अरू क्यान यु पुल इन द स्लाइड एक्चुअली, तिमी पोसिबल छ भने त्यो स्टार्टअप र एसएमईको डिफरेन्सको स्लाइड एक्चुअली पुल इन गर्न ट्राई गर त, इफ यु क्यान। त्यतिखेरसम्म म एक्सप्लेन गरिदिन्छु। सो
स्टार्टअप र एसएमई को डिफरेन्स, एसएमई भनेको चाहिँ स्मल एन्ड मिडियम इन्डस्ट्री अथवा स्मल एन्ड मिडियम बिजनेस हुन्छ हैन। सपोज तपाईले चाहिँ कुनै नयाँ ठाउँमा वीरगञ्जमा सपोज केक पसल खोल्नु भयो भन्यो भने केक पसललाई स्टार्टअप भन्नु मिल्दैन। केक पसल भनेको चाहिँ तपाईको एउटा एसएमई स्मल एन्ड मिडियम इन्डस्ट्री हो कि, किनभने त्यसको ग्रोथ भनेको त्यो वीरगञ्ज टेरिटोरीसँग मात्रै लिमिटेड हुन्छ। तपाईले वीरगञ्जमा केक बनाएर अब काठमाडौँ बेच्न त त्यति सहज हुँदैन नि त, अथवा चाहिँ तपाईले हेटौँडा बेच्न त सहज हुँदैन। तर सपोज अब के गर्नुभयो भने त्यही केक पसललाई तपाईले चाहिँ अनलाइन सिस्टम बनाउनु भयो र यस्तो डेलिभरी मेकानिजम बनाउनु भयो जुन डेलिभरी मेकानिजम युज गरेर तपाईले फर एक्जाम्पल होल नेपालभरि पठाउन चाहनुहुन्छ सक्नुहुन्छ भने त्यो चाहिँ तपाईको स्टार्टअप भयो क्या। डिफरेन्स चाहिँ त्यसरी हुन्छ। ओके, जस्तो यहाँ स्लाइडमा देखिएको छ स्टार्टअप को डिफरेन्स के छ त, स्टार्टअप र एसएमई को डिफरेन्स भन्दा स्टार्टअपहरु भनेको चाहिँ दे आर हाई ग्रोथ। जस्तो नेटफ्लिक्सको कुरा हेर्नुहुन्छ भने सुरुमा उसको इन्भेस्टमेन्ट खासै छँदै थिएन, लो इन्भेस्टमेन्टमा सुरु गर्यो, अब अहिले हेर्नु त अलमोस्ट $1 बिलियन को इन्डस्ट्री भइसकेको छ नेटफ्लिक्स। हाई ग्रोथ तर सँगसँगै हाई रिस्क पनि हुन्छ कि, सो दे आर लाइकली टु डाई। जस्तो चाहिँ तपाईले फर एक्जाम्पल राइड सेयरिङ एप्लिकेसन जुन नेपालमा छ नि, टुटल पठाओहरू छ नि, त्यो एप्लिकेसनहरू तपाईले बनाउन थाल्नुहुन्छ, अब त्यसमा भोलि कन्ज्युमर आइदिएन भने त त्यो रिस्क एकदम हाई भयो नि त, तपाईको डेड हुने, त्यो स्टार्टअप डेड हुने चान्सेस धेरै हुन्छ। अर्को थर्ड क्यारेक्टरिस्टिक्स भनेको चाहिँ गो बिग अर डाई। स्टार्टअपको अरु कुनै विकल्पै हुँदैन कि तपाई एकदम ठुलो भएर जानु पर्यो, होइन भने चाहिँ यु जस्ट डाई एन्ड फेज आउट। जस्तो सम अफ द सक्सेसफुल स्टार्टअपको कुरा गर्दाखेरि एटलासियन, फेसबुक, गुगल यी सबै आफैमा नै एकदम सक्सेसफुल स्टार्टअपहरू हुन् हैन। अब स्मल बिजनेसको डिफरेन्स भनेको चाहिँ उनीहरू एकदम क्विकली ग्रो गर्दैनन् तर उनीहरू लेस रिस्की पनि छन् अनि उनीहरूको साइज पनि एउटा लिमिटेड साइज हुन्छ। जस्तो मैले अहिले एक्जाम्पल दिएँ एउटा केक पसलको र एउटा चाहिँ राइड सेयरिङ प्लेटफर्मको अथवा अनलाइन बुक सेलिङ प्लेटफर्मको। तपाईले बुक पसल खोल्नुभयो त्यो तपाईको स्मल बिजनेस भयो, तर त्यही बुक पसल नखोलेर अनलाइनबाट बुक बेच्छु भन्न थाल्नुभयो भने त्यो चाहिँ स्टार्टअप हुन्छ। तपाईको इन्भेस्ट, जस्तो अर्को स्लाइडमा जाऊ त, तपाईको इन्भेस्टमेन्ट भनेको चाहिँ के हुन्छ भने त्यो टाइपमा चाहिँ फर एक्जाम्पल अब यसलाई चाहिँ युनिकर्न र जेब्राको डिफरेन्स पनि भनिन्छ कि। सो स्टार्टअप भनेको चाहिँ युनिकर्न हुने क्याटेगोरीको हो, त्यसमा तपाईको फाउन्डरहरुको इन्भेस्टमेन्ट भनेको मोर अफ अ टेक्नोलोजीमा अनि प्लेटफर्महरुमा इन्जिनियरिङ एकदम हेभी हुन्छ। तर यता जिब्रा भनेको एसएमई साइडमा कुरा गर्ने हो भने चाहिँ उनीहरुको इक्वल हुन्छ कि, टेक्नोलोजी पनि हुन्छ प्लस अरु फिचर भएको अरु नलेज भएका फाउन्डरहरु पनि हुन्छन्। सो दैट इज द सर्ट अफ द डिफरेन्स। I hope मैले क्ल्यारिफाई गर्न ट्राई गरेँ, क्ल्यारिफाई भयो होला। अगेन फ्लोर ओपन फर द क्वेसन, यु क्यान स्टप शेयरिङ अरुणा। So सन्दीप जीले क्वेसन सोध्नु भएको रहेछ, if the company acts only as a reseller, is it mandatory to register the company for VAT number? Okay, so अब यो चाहिँ अलिकति स्पेसिफिक क्वेसन भयो, म यसमा एक्सपर्ट चाहिँ हैन, तर मैले के आन्सर गर्न सक्छु भने अब गभर्नमेन्टले म्यान्डेट गरेको छ कुन आइटमहरु चाहिँ ट्रेडिङ गर्दाखेरि भ्याट रजिस्टर गर्नुपर्छ भनेर। यदि त्यो आइटम तपाईले रिसेलिङै पनि गर्नुहुन्छ भने एन्ड युजरलाई कस्टमरलाई तपाईले इन्भोइस पठाउनुहुन्छ, बिल पठाउनुहुन्छ र उनीहरुसँग पैसा लिनुहुन्छ भने भ्याट रजिस्टर गर्नुपर्छ। ओके, सञ्जय जीले भन्नुभयो एक्सप्लेन अबाउट अन पेज एन्ड अफ पेज अप्टिमाइजेसन भन्नुभयो। यो चाहिँ एसईओ को कुरा गर्नुभयो सञ्जय जी, म अलिकति कुरा बुझिने चाहिँ मलाई एक्चुअली भोइसमा एक्सप्लेन गरिदिनुहुन्छ व्हाट यु आर ट्राइङ टु आस्क। सञ्जय जी यु क्यान अनम्युट है अब। ओके, सो मलाई चाहिँ आइडिया भएन। एसईओ के बारेमा माने यो। ओके, तर यो अन पेज र अफ पेज भनेर के भन्न खोज्नु भन्नुस् त, मलाई त ठ्याक्कै थाहा छैन अन पेज र अफ पेजको बारेमा चाहिँ फेरि। त्यो अहिले लास्ट टाइम मैले कोर्स गरेको छ अहमदाबादमा। हजुर हजुर। अनि अलि म नै बिर्सिरहेको छु, मार्केटिङले सर्ट टाइम कोर्स थियो। ओके, ठीक छ, आई थिंक आई गट इट। सो के भनिरहेको छ भने अन पेज एसईओ भनेको चाहिँ
तपाईले आफ्नो साइटमा जुन चेन्जेसहरु गरेर कन्ट्रोल गर्न सक्नुहुन्छ नि। जस्तै एउटा एसईओ को आइडिया भनेको आफूले ब्लगहरु लेख्ने, आफूले कन्टेन्टहरु चाहिँ त्यहाँ आफ्नो पेजमा राखेर एसईओ गर्नेलाई चाहिँ अन पेज एसईओ भनिन्छ। अफ पेज एसईओ भनेको चाहिँ एक्सटर्नल फ्याक्टरहरु जुन तपाईको कन्ट्रोल भन्दा बाहिर छ। जस्तो अघि नै फर एक्जाम्पल मैले मेरो नाम राखेर हेर्दाखेरि पनि मेरो वेबसाइट अथवा मेरो नाम टपमा आएन, के आयो भन्दा मेरो लिंक्डइनमा भएको नाम टपमा आयो नि त। सो त्यो चाहिँ अफ पेजको एक्जाम्पल हुन सक्छ। सो डिफरेन्स चाहिँ त्यस्तो छ। जुन एउटा आफ्नो कन्ट्रोलमा हुन सक्ने चाहिँ अन पेज अप्टिमाइजेसन भयो, आफ्नो कन्ट्रोल भन्दा बाहिर हुने। जस्तो अब आईसीटी बाइट भन्ने पत्रिकाले मेरो नाम राखेर चाहिँ उनीहरूले छाप्दिएको छ भने र उनीहरूले एसईओ गरेको छ भने मेरो कन्ट्रोल नभइकन पनि म माथि आएँ नि त। द्याट्स एक्जाम्पल अफ अफ पेज अप्टिमाइजेसन। सो आदित्य कुमार झाले सायद अरुणालाई पठाउनु भयो होला। सो म्याम क्यान वी गेट दिस भिडियो आफ्टर दिस मिटिङ completed भनेर पठाउनु भएको छ। अरुणा एनी कमेन्ट दैट यु वान्ट टु हाइलाइट रिगार्डिङ दैट? त्यो चाहिँ मलाई प्राइभेटली आछ। आई थिंक इट वाज मेन्ट फर यु। ओके सो हजुरले यो सबै रेकर्डिङहरु चाहिँ पाउनुहुन्छ है। तपाईँ युट्युब लिंक कोर्समै अपडेट गरेर अनि पठाइदिन्छु हजुरहरुलाई। सो यसलाई क्ल्यारिफाई गर्दाखेरि चाहिँ तपाई जेनेस क्लाउड एकाडेमीको पोर्टलमा लगइन गरिसक्नु भइसकेपछि यो हामीले रेकर्डिङ गरेको कुराहरु एज अ कोर्सको रूपमा त्यही राखिदिन्छौं। सो यु क्यान एक्चुअली एक्सेस इट फ्रम देयर इटसेल्फ। Okay, so I think we can actually launch the final survey now, assuming no one has any questions so far. अनि आज हाम्रो कोही टिचरहरु पनि हुनुहुन्छ अरुणा यहाँ? हजुर मैले अरविन्द सरलाई देखे थिए अघि आई गेस। अरविन्द सर हजुर हुनुहुन्छ अरविन्द सर? हजुर सर नमस्ते। हजुर नमस्ते सर, सन्चै हुनुहुन्छ? हजुर सर सन्चै छु सरलाई आरामै। हजुर एकदम ठीक छ सर। सो अब हामीले आजको सेसन त कम्प्लिट गर्यौं सर। सो हजुरको फिडब्याक अनि प्लस स्टुडेन्टहरुले खोज्नु भएको कुराहरु पाउनु भयो भएन? आई थिंक पब्लिकको फिडब्याक भन्दा नि हजुरबाट चाहिँ के फिडब्याक पनि लियौं र फ्युचरमा पनि अब यस्तै सेसनहरु कसरी रन गर्ने, यसलाई कसरी इन्टरेक्टिभ बनाउने त्यो पार्टमा पनि हजुरकोबाट के सुनौं कि अरविन्द सर? हजुर सरलाई धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल I would like to apologize for joining this session lately because I was also engaged in someone meeting on the virtual space. So sorry for that. I would like to express my deep gratitude to Anjani Fiyal sir and as well Aruna Sharma madam on the behalf of Biran Public College. You have done a great job in enhancing the knowledge skill of our student. I believe that our student definitely has learned a lot from your sharing sessions. And yes, as you said that on the days to come, we also expect number of more such kind of informative program so that our student can know how we are in contact in relationship with Guineas as well as the entire team. As well, the student can have the better opportunities on learning these all digital platforms, the applications, the facilities that has been provided to us as a member of Biran Public College. So I would like to again thank Anjani sir for your initiations, your team cooperation in this regard as well. Thank you, sir. Thank you very much, Arvind sir, for your really nice and welcoming feedback as well. Aruna, I think we can actually run the final feedback session now. Sure. Before we wrap up. So screen ma I think हजुरले यो सेसन को बारेमा फर्म देख्नुहुन्छ। प्लिज यो फर्ममा हजुरले अनेस्ट ओपिनियन राख्दिनु होला, कसले भर्नुभयो भनेर देखिदैन। सो इट इज कम्प्लिटली एनोनिमस नै हो हैन। सो यसको आधारमा हामीले फर्दर फ्युचरमा हजुरहरुलाई सेसन दिँदाखेरि के इम्प्रुभ गर्न सकिन्छ त्यो पार्टहरु चाहिँ we can actually take the feedback and then continue further यो feedback को आधारमा। र यो फर्म भरिदै म के एउटा हाइलाइट गर्न चाहन्छु भने लाइक अहिलेको वर्ल्ड भनेको अहिलेको एउटा चाहिँ यो टाइमिङ भनेको चाहिँ इट्स टाइमिङ अफ ग्लोबलाइजेसन इटसेल्फ। तपाई अहिले वीरगन्जमा
जनकपुरमा जहाँसुकै बसेर पनि ग्लोबल पर्सपेक्टिभबाट काम गर्न सक्नुहुन्छ। सो यो स्किल्सहरू गेन गर्नुभयो भने तपाईहरु चाहिँ वीरगन्ज पनि छोड्नु पर्दैन कति केसमा, त्यही बसेरै यु क्यान एक्चुअली अर्न अ भेरी गुड स्यालेरी, भेरी गुड मनी, ग्लोबल कम्पनीजहरुमा काम गर्न सक्नुहुन्छ, काठमाडौँकै कम्पनीजहरुसँग काम गर्न सक्नुहुन्छ, इभन काठमाडौँ पनि शिफ्ट भइरहनु परेन। सो अहिले जुन सब्जेक्टहरु पढिरहनु भएको छ इट इज अ वन्डरफुल सब्जेक्ट र आफ्नो स्टार्टअप रन गर्न खोजिरहनु भएको छ, वीरगन्जमै तपाईहरु कम्पनी रन गर्न पनि सक्नुहुन्छ। सो देयर इज सो मच प्रोस्पेक्ट एन्ड पोटेन्शियल। सो हामीले यो सेसनबाट हामीले गर्न खोजेको भनेको त्यो पोटेन्शियललाई कसरी ब्रेक गर्ने त, कसरी चाहिँ त्यो एउटा प्रस्फुटन गर्ने र तपाईहरुलाई सपोर्ट गर्ने। आई थिंक दैट इज आवर सोल इन्टेन्सन। सो अब आई थिंक तपाईहरुको फिडब्याक पनि आइरहेको छ। सो यो फिडब्याकको आधारमा पनि हामी फ्युचर इम्प्रुभमेन्टहरु गर्दै लिएर जान्छौँ। अरविन्द सरसँग हामी क्लोजली काम गरिरहेकै छौँ। सो अब आज चाहिँ मोर अफ अझै कति कुरा सर्फिसियल नै छ हैन। अब तपाईलाई इन डेप्थ कुनै सेसनहरु चाहिन्छ भन्यो भने पनि तपाईहरुको फिडब्याकको आधारमा वी क्यान गो अन इन डेप्थ सेसन एज वेल। सो अरविन्द सरले हात रेज गरिरहनु भएको छ। अञ्जनी सर। हजुर अरविन्द सर भन्नुस्। यहाँ चाहिँ मैले एउटा कुरा अझै एक्सप्रेस गर्न के बिर्सेँ भने जस्तै वीरगन्जको सिनारियो मेबी म पनि अलिकति टेक्निकल फिल्डमा भएको हुनाले हुन त मेरो टेक्निकल ब्याकग्राउन्ड छैन, तर टेक्निकल पार्टमा चाहिँ मेरो इन्ट्रेस्ट भएको हुनाले वाट आई फिल कि वीरगन्जको सिनारियोमा टेक्निकल सपोर्ट दिने, टेक्निकल सर्भिसेसहरू दिने नम्बर अफ पिपुल र अर्गनाइजेसन एकदमै कम छन् र जति पनि छन् आई थिङ्क आई पर्सनली वाट आई बिलिभ द्याट दे आर नट what we expect they can give है र in most of the cases I found to be cheated। तर गिनेज क्लाउड एकाडेमी या सरको जुन टिम सपोर्ट छ यो चाहिँ एकदमै मलाई किन राम्रो लाग्छ भने we get our every expectation के हामीले अहिलेसम्म जति पनि काम गर्यौँ हाम्रो एक्सपेक्टेसन्स यहाँले फुलफिल गर्नु भएको छ र हाम्रो जे पनि इगरनेस, जे पनि हाम्रो क्वेरी छ सरको टिमले चाहिँ फुलफिल गरि नै राख्नु भएको छ। यो चाहिँ सबभन्दा बेस्ट पार्ट मलाई लाग्छ। अरू त त्यति खासै मलाई अब कोही कसैलाई चाहिँ एउटा पार्ट आउँछ भने he feels or the team feels that we know everything and we can just के भन्छ नि एउटा ब्रेन वाश गरेर संस्थाहरूलाई, पार्टीहरूलाई, मान्छेहरूलाई उनीहरूले चिट गरिरहेको हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने यो फिल्डमा चिटिङ चाहिँ राम्रो होइन। जे पनि छ हामीलाई जे आउँछ त्यो हामीले इजिली भन्न सक्नुपर्छ। जुन सरले धेरै कुराहरू धेरै यो सेयरिङ सेसनमा पनि भन्नुभयो यो पार्ट मलाई थाहा भएन चाहिँ यो म चाहिँ हेरेर बताउँछु, त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ र यही नै मलाई चाहिँ यो अर्गनाइजेसन्सको तपाईहरुको धेरै राम्रो पार्ट लागिरहेको छ। थ्याङ्क यू सर। थ्याङ्क यू अरविन्द सर। सो तपाईले अनेस्टली फिडब्याकहरु दिनुभयो, यो सुन्दाखेरि आई एम भेरी भेरी ह्याप्पी। हाम्रो टिमले जुन सपोर्टहरु हजुरलाई गर्न खोजिरहनु भएको छ, ट्राई गरिरहनु भएको छ, त्यो पनि हजुरहरुलाई एकदम पोजिटिभ लागेको सुन्दाखेरि आई एम भेरी भेरी मच प्लिज भन्नुपर्छ। जे छैन त्यसलाई चाहिँ हामी गरिदिन्छु, यो गर्न सकिन्छ भने चाहिँ भन्नु चाहिँ त्यो मलाई राम्रो लाग्दैन कि, तर यहाँहरुको चाहिँ एकदम पोलिसीज मलाई राम्रो लाग्यो। एकदम थ्याङ्क यू भेरी मच सर। सो हामी डेफिनेटली हामीले सक्ने कुराहरू वी विल ट्राई टु हेल्प एज मच एज पोसिबल। अब कुनै कुराहरू गर्न सकिँदैन भन्यो भने फल्स प्रमिसहरू गरेर काम छैन, किनभने प्रमिस निभाउन सकिएन भन्यो भने त्यसले कसैलाई पनि हेल्प गर्दैन। सो द्याट्स आवर प्रिन्सिपल इटसेल्फ सर। सो त्यही प्रिन्सिपलको आधारमा म लगायत मेरो टिमहरु केस मैले आफैले के फेस गरेँ भने डिजिटल मार्केटिङको लागि आउँछन् हैन, पुरा एकदम डेमोन्स्ट्रेसनहरू दिन्छन्। अब त्यो डेमोन्स्ट्रेसन दिनेहरूले मैले गरेको क्वेसन पनि सेटिस्फाई गर्न सक्दैन, वाइ वी आर डुइङ डिजिटल मार्केटिङ हैन। कमसेकम डिजिटल मार्केटिङ कसरी हुन्छ त्यसको एउटा प्रोसिड्युर पनि त बताउन सक्नु पर्यो नि, हो कि सर? त्यो पनि बताउन नजान्ने चाहिँ डिजिटल मार्केटिङ गरिरहेछन्। यहाँ वीरगन्जको सिनारियो मैले भने अब बाहिर त के छ मलाई थाहा भएन, तर त्यस्ता पनि छन्, यहाँनिर संस्था पनि छन्, व्यक्तिहरू पनि छन्। अनि when I start cross questioning them they just say I'll come on the next day, but next day they won't come। सो यो चाहिँ नेपालकै समस्या पनि छ सर। अहिले डिजिटल मार्केटिङ भनेर चाहिँ के बुझिन्छ भने नि फेसबुकमा बुस्टिङ गर्यो नि डिजिटल मार्केटिङ भयो। सो द्याट इज द डेफिनेसन, तर द्याट इज नट द रियल डेफिनेसन सर। अब हजुरले मेरो डेमोमा त्यो अघि नै एभाइलेबल हुनुहुन्थ्यो कि हुनुहुन्न थियो। सो मैले के देखाएँ भने डेमोमा ओभरअल कसरी एउटा पोस्ट गर्ने फेसबुकमा, त्यो पोस्टलाई कसरी बुस्ट गर्ने र बुस्ट गरिसकेर
how you can actually turn that like त्यो एडलाई चाहिँ कसरी रेभेन्यूमा कन्भर्ट गर्ने त होल कन्भर्जन लाइफ साइकल चाहिँ मैले देखाएँ र यो लाइफ साइकल भनेको हामीले हाम्रो कम्पनीमै पनि प्र्याक्टिस गर्छौँ सर जस्तो हामीले अहिले जुमको प्रडक्ट लिएको छौँ त्यसको रिसेलिङको लागि वी युज डिजिटल मार्केटिङ भेरी हेभिली हामी पाकिस्तानमा पनि लन्च गरिरहेछौँ भुटान त्यस्तै गरी बङ्गलादेशमा लन्च गरिरहेछौँ सिमिलरली हाम्रो अरू प्रडक्टहरू इभन फेसबुकको एडको लागि चाहिँ हामी मार्केटिङ फेसबुकबाटै पनि गरिरहेछौँ कि बिकज हामीले फेसबुक एड पनि प्रोभाइड गर्छौँ नि त त्यो पनि हामीले गरिरहेछौँ सो हामीले जे प्र्याक्टिस गरेको छौँ त्यही कुरो नै एकदम प्र्याक्टिकल्ली देखाइरहेको छौँ सर सो यो चाहिँ नेपालमा धेरै कम्पनीजहरूले एडप्ट पनि गर्नुहुन्न हजुर त्यही भएर चाहिँ यहाँ कस्तो भइरहेको छ जो नजानेको मान्छे छ उसले त एक्चुअली दुईचोटि ट्राई गर्छ तर उसको एक्सपेक्टेसन फुलफिल नभएपछि अनि यो डिजिटल मार्केटिङ नै नराम्रो यसमा चाहिँ गर्नुहुन्न भन्ने पनि सोच डेभलप हुँदै जान्छ कि भइ पनि रहेछ त्यस्तो त्यस कारणले गर्दाखेरि राइट एप्रोप्रिएट अर्गनाइजेसन र मान्छे हुनु पनि एकदम जरुरी छ सर एक्ज्याक्टली सर एक्ज्याक्टली हामी अहिले नेपालमा अफिसियली सर अब गुगलको एड भनेर जुन डिजिटल मार्केटिङको टुल छ गुगल एड फेसबुक एड भनेर यो दुईटै संस्थालाई नै रिप्रेजेन्ट गर्छौँ हामीले यो डिजिटल मार्केटिङ पनि गरिरहेको छ है सो हामी सर डिजिटल मार्केटिङ भनेर एन्ड कस्टमरको डिजिटल मार्केटिङ चाहिँ गर्दैनौँ सपोज अब हजुरले चाहिँ एक्जाम्पलमा मेरो सरको सजेसनमा छ भने हामीले दिनु होला सर ए हजुर डेफिनेटली अरविन्द सर सो हामी डिजिटल मार्केटिङ एजेन्सीसँग चाहिँ धेरै काम गर्छौँ सो नेपालमा लाइक थुप्रै डिजिटल मार्केटिङ एजेन्सीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले काम गरिरहेको छौँ अरू न प्लिज हाम्रो कस्टमर बेसमा भएको लिस्टहरू चाहिँ सरलाई एकचोटि पास अन पनि गरिदेऊ सो एउटा संस्था छ हामीले डिजिटल गोर्खा अनि एक्ट 360 भन्ने काठमाडौँको संस्थाहरू छन् सो उनीहरूले चाहिँ हामीसँग सर्भिस लिएर दे प्रोभाइड सर्भिस टु द एन्ड कस्टमर सो हामी हजुरलाई रिकमेन्ड गरिदिन्छौँ सर थ्याङ्क यू सो मच हस् युआर वेलकम सर ओके सो एउटा फाइनल क्वेसन के आएको छ यहाँ लेट मी क्विकली चेक फर्स्ट टाइम आई हेभ अल्सो लाइक्ड एनी वेबिनार थ्याङ्क यू भेरी मच रोशन गिरीजी सो इट इज रियली गुड यो तपाईँहरूको यस्तो कमेन्ट सुन्दाखेरि चाहिँ आई एम रियली ह्याप्पी होइन म पर्सनली पनि आई वान्टेड टु गिभ माई बेस्ट सो मेरो आजको अलिकति स्टोरी पनि सुनौँ आई थिङ्क तपाईँले यो भनेर चाहिँ मलाई अलिकति इमोसनल पनि बनाउनु भयो सो म अहिले युकेमा बस्छु युकेमा चाहिँ यहाँ 11 बज्यो बिहानको सो म चाहिँ किङ्स कलेजमा यो एमबिएलाई पनि पढाउँछु होइन किङ्स कलेजमा यो कुन सब्जेक्ट भन्दाखेरि इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट भन्ने सब्जेक्ट पनि मैले पढाउँछु सो किङ्स कलेजको पढाइ चाहिँ बिहानको 6:30 देखि 8:30 सम्म हुन्छ जुन भनेको युकेको टाइमको कुरा गर्दा मैले आज उनीहरूलाई पढाएर बिहानको 4 बजे पढाएर सकाएँ अनि म 4 बजे चाहिँ बेडमा गएर सुतेर होइन 9 बजे मेरो अर्को सेसन आई थिङ्क तपाईँहरूको पनि यहाँको चाहिँ त्यस्तै टाइममा सेसन थियो सो म 5 घन्टा सुतेर चाहिँ आई केम फर योर सेसन एज वेल कि द रिजन आई केम कि म त्यो मेरो निन्द्राहरू कम गरेर किन आयो भने आई वान्टेड टु गिभ रियली बेस्ट र तपाईँहरूलाई चाहिँ एउटा इम्प्रेसन राम्रो बनाऊँ सो तपाईँहरूले चाहिँ एउटा भ्यालु चाहिँ थाहा पाउन सक्नुहुन्छ भनेरै वी आर रियली ट्राइङ बेस्ट अरुणा अल्सो सी एक्चुअली डिड लट अफ वर्क अन क्रिएटिङ ग्यादरिङ अल द कन्टेन्ट अन दि प्रेजेन्टेसन स्लाइड एज वेल र यो ओभरअल सेसन नै अर्गनाइज गर्न अरुणा निलमणिजीले उहाँले धेरै हेल्प गर्नुभएको छ सो अगेन तपाईँको फिडब्याक सुनेर वी आर भेरी ह्याप्पी दिपेशजीले पनि फिडब्याक दिनुभएको छ द्याट्स अ भेरी गुड फिडब्याक एज वेल र आई थिङ्क अरुणा सो हाम्रो यो सेयर गरिदियो होला पोलको रिजल्ट आई थिङ्क वी हेभ द रिजल्ट कम्प्लिटेड एज वेल सो रिजल्ट हजुरले हेर्नुभयो भने सो इट इज गुड 57% ले भेरी प्रोडक्टिभ भन्नुभएको छ 37% ले प्रोडक्टिभ भन्नुभएको छ सो आई थिङ्क प्रोडक्टिभ भेरी प्रोडक्टिभ भनेको एराउन्ड 90% भन्दा एबभले चाहिँ प्रोडक्टिभ भेरी प्रोडक्टिभ भन्नुभएको छ सो भेरी ह्याप्पी टु नो 6% ले नट ब्याड भन्नुभएको छ सो अगेन प्लिज प्रोभाइड योर फिडब्याक टु अरुणा डिरेक्टली अरुणा आफ्नो इमेल एड्रेस राखिदियो होइन सो कुनै एरियामा हामीले इम्प्रुभ गर्नुपर्ने छ भने नेक्स्ट सेसनमा वी आर मोर देन ह्याप्पी टु इम्प्रुभ एज वेल Have you already signed up in your cloud academy? भन्दाखेरि 54% ले साइन अप गर्नुभएको छ विल डु इट लेटर आफ्टर द सेसन भन्नुभएको छ प्लिज साइन अप गरिदिनु होला सो साइन अप गरिसकेपछि तपाईँले एभाइलेबल भएको कोर्सेसहरू हामीले लास्ट एक वर्षदेखि रफली 200+ रेकर्डिङ भिडियोहरू वेबिनारहरू छ त्यो सबैको एक्सेस पाउनुहुन्छ तपाईँहरूले डु यु वान्ट मोर सेसन फ्रम जिसिए को कुरा गर्दाखेरि 91% ले यस भन्नुभएको छ 3% ले नट रियल्ली 6% ले मेबी भन्नुभएको छ सो आई थिङ्क इट्स अ भेरी good number 91% is willing and eager to get session from GCA so Aruna I would request you to organize with coordinate with Arvind sir and a future session haru pani organize garnala I would definitely request you Aruna it is very good feedback to hear from everyone यति भन्दै म आफ्नो साइडबाट पनि क्लोजिङ गर्न चाहन्छु Aruna anything that you want to add in our before closing अथवा हाम्रो निलमणि सर हुनुहुन्छ Aruna
I think Aruna is dropped हो कि क्या? Let me check. Sorry. हो यही छु. ए okay. Fine, Aruna, no problem. ओके सो हजुरहरू चाहिँ के गर्न सक्नुहुन्छ भन्दा लास्टमा जाँदा जाँदै वान वर्डमा चाहिँ हजुरहरूलाई ओभरअल सेसन कस्तो लाग्यो भनेर एकछिन च्याट बक्समा राखिदिनु न है ओभरअल सेसन कस्तो लाग्यो जस्तो वर्ड मात्रै OSM, perfect. Awesome. Fantastic, great, interesting. Once more. Once more you will get the video of adorable, fantastic, great, nice. I think मैले एउटा क्ल्यारिफाई अघि नै हामीले गरिनु जस्तो लाग्छ सो हामी नेपालमा रफली 600-700 जति कम्पनीजहरुसँग पनि काम गर्छौं त्यो चाहिँ कुन क्यापेसिटीमा भने वी आर एक्चुअली वर्किङ विथ दोज कम्पनीज टु प्रोवाइड द प्लेसमेन्ट एज वेल र डिजिटल मार्केटिङ चाहिँ वान अफ द टप लिस्टमा छ सो यी सबै कम्पनीको हायरिङको वान अफ द क्राइटेरिया भनेको दे आर लुकिङ फर डिजिटल मार्केटिङ पिपल कतिजनाहरूले कन्टेन्ट राइटिङ पनि खोजिरहनु भएको छ सो कोही राइटिङमा राम्रो हुनुहुन्छ अथवा डिजिटल मार्केटिङमा तपाईँ चाहिँ करियर ग्रो गर्ने प्लान गरिरहनु भएको छ भने देयर इज लट अफ जब्स आउट देयर है जब नै रियल जबहरू नै छ जस्तो हामी कम्पनीज लाइक जानकी टेक अथवा चाहिँ अब ब्याङ्कहरू नेभिल सेन्चुरी सिभिल ब्याङ्कहरू भयो अब अरू टेक कम्पनीजहरू छन् ग्रो बाइ डेटा त्यस्तै गरी लिपफ्रगहरू भयो यो कम्पनीजहरूसँग पनि हामी काम गर्छौँ सो यो सबै कम्पनीजहरूको चाहिँ डिमान्ड भनेको डिजिटल मार्केटिङ छ सो यस देयर इज अ लट अफ जब आउट देयर एज वेल सो कसैले जबहरू खोजिरहनु भएको छ अथवा तपाईँ ग्रेजुएट हुने टाइमहरू भइरहनु भएको छ भने पनि अरुणालाई पिङ गर्नु होला सो वी विल एक्चुअली हेल्प यु टु डु द प्लेसमेन्ट एज वेल त्यो पनि हाम्रो अर्को एक्सपर्टिज एरिया हो त्यो पार्टमा पनि हामीले हजुरहरूलाई हेल्प गर्न सक्छौँ हाम्रो आउटकम भनेको तपाईँहरूलाई जब दिलाइदिने र तपाईँहरूलाई त्यो जब खानको लागि गर्नको लागि चाहिने स्किल प्रोभाइड गरिदिने द्याट्स आवर अब्जेक्टिभ Okay, Aruna, I think it's really wonderful to hear the good feedback from everyone. So we can close the session now. And Arvind sir, thank you very much for your opportunity as well for providing us a platform to showcase our session and skills. Thank you, Dai. So next webinar को लागि चाहिँ हामीहरु AWS Educate को webinar को लागि प्लानिङ गर्दै छौं हजुरहरुलाई चाहिँ यो वीक को अब यो वीक को एन्ड सम्ममा चाहिँ हजुरहरुलाई त्यो स्केड्युल आइसक्छ है ओके सो नेहाजी हजुरलाई के क्वेरी छ लेफ्ट ओके सो थ्यांक यू एभ्रीवन आई होप हजुरहरुलाई सेसन राम्रो लाग्यो हैन हजुरहरुको फिडब्याक हेर्दाखेरि चाहिँ झन् राम्रो लाग्यो के लाइक अझै पनि अरु सेसनहरु गर्न मन लाग्यो मलाई पनि प्लानिङ्सहरु गर्न मन लाग्यो है सो अब नेक्स्ट यो वीकको एन्ड सम्ममा चाहिँ AWS एडुकेट को हजुरहरुलाई स्केड्युल सबै आउँछ त्यसपछि होपफुली यो भन्दा पनि अझ डबल मास ग्यादर गर्नुहुन्छ हजुरहरुले हैन साथीहरुलाई पनि भन्नुहुन्छ वेबिनार छ अटेन्ड गरौँ प्रोडक्टिभ हुन्छ भन्दै है सो यति भन्दै हजुरहरुलाई थ्यांक यू भन्दै र अन्जन दाइलाई एकदमै धेरै थ्यांक यू भन्दै म चाहिँ यो क्लोज गर्छु है त हाम्रो मिटिङ थ्यांक यू भेरी मच अरुणा लास्ट टाइम म मेरो इमेल चाहिँ म छोड्दिन्छु है त च्याटमा ओके मलाई इमेल गर्नु है फिडब्याकहरु वा हजुरहरुलाई केही पनि क्वेरीजहरु छ भने यु क्यान डु द्याट सो थ्यांक यू एभ्रीवन बाइ बाइ टेक केयर